जेमिसी यहाँ सबैलाई गुड मर्निङ। र यसरी फेरि धेरै समयको पछि तपाईँहरूको माझमा म आएको छु र आउनु पाउँदा धेरै खुसी लागेको छ र मलाई विश्वास छ तपाईँहरू एकदमै एकदमै सन्चै हुनुहुन्छ र रमाइरहनु भएको छ। विशेष गरी यो बाइबल स्कुलद्वारा तपाईँले जति पनि कुराहरू पाइरहनु भएको छ, तपाईँहरू एकदमै आशिषमय भइरहनु भएको छ भन्ने कुरा मलाई विश्वास छ। र तपाईँहरू कतिजनाले सोचिरहनु भएको छ होला आजदेखि कुन चाहिँ क्लास हो भनेर। हामीले पनि धेरै यहाँ छलफल गर्नुपर्ने स्थितिहरू भइरहेको छ, कुन चाहिँ विषयहरू हामी पढाउने अनलाइन चाहिँ भन्ने कुरालाई लिएर। र यो छलफलमा यो हप्ता चाहिँ हामीले प्रार्थनाको क्लास पढाउने निर्णय गऱ्यौँ र म तपाईँहरूको माझमा प्रार्थनाको क्लास लिएर आएको छु। हुन त हामीले प्रार्थनाको क्लास अरू बेला हो भनेदेखि चाहिँ हामीले अगाडि नै लिने गर्थ्यौँ, धार्मिकताको पछि सेकेन्ड अथवा थर्ड सब्जेक्ट हामी बनाउँथ्यौँ। तर यो पालि त्यस्तो हुन सकेन, हामीले अरू अरू विषयहरू नै लियौँ र अहिले हामी प्रार्थनाको आज यो पालि चाहिँ हामीले अहिले नै प्रार्थनाको क्लास लिएर आएका छौँ। मलाई लाग्छ प्रार्थनाको विषय पनि एउटा अति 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 हामी विश्वासीहरूको निम्ति प्रार्थना एउटा एकदमै महत्त्वपूर्ण नभई नहुने एउटा विषय हो र सही तरिकाले गर्नुपर्ने यसको यो भनौँ न प्रार्थनाको कुरालाई लिएर चाहिँ हामीले सही ज्ञान पाउनु अति आवश्यक छ। किनकि प्रार्थना भन्दैमा हामीले शब्दहरू बडबडायौँ भन्दैमा त्यो प्रार्थना हुँदैन। यदि हाम्रो प्रार्थनाले उत्तर ल्याउने हो भने अथवा उत्तर ल्याएको चाहन्छौँ र मैले गरेको प्रार्थनाले चाहिँ काम भएको नै म चाहन्छु, म यत्तिकै बडबडाउन चाहदिनँ, म एउटा यत्तिकै कुनै एउटा धर्मको एउटा कुनै भनौँ विधि पुरा गरेर म रट लाउन चाहदिनँ, रट्न चाहदिनँ, तर मैले गरेको कामले चाहिँ केही न केही भएको म देख्न चाहन्छु। र यदि त्यस्तो होइन भनेदेखि प्रार्थना किन गर्ने भन्ने प्रकारको सोच तपाईँमा छ भनेदेखि चाहिँ प्रार्थना के हो र प्रार्थना कस प्रकारले सही तरिकाले गरिन्छ भन्ने कुरा बुझ्नु र बुझेर गर्नु चाहिँ अति नै आवश्यक छ। जुन चाहिँ मलाई लाग्छ धेरै धेरै हामी विश्वासीहरूले त्यतातिर ध्यान दिइरहेका हुँदैनौँ, मतलबै गरिरहेको हुँदैनौँ। हामी यतिकै अर्धचेतनामा सबकन्सियसली नै हामी प्रभुमा आएपछि अरूहरूले प्रार्थना गरेको देखेर हामी पनि यतिकै गर्न थाल्छौँ। कहिल्यै हामीले बुझ्नेतिर जाँदैनौँ कि साँच्चै प्रार्थना के हो र प्रार्थनाले के गर्छ र प्रार्थना त्यति शक्तिशाली छ त अथवा प्रार्थना साँच्चै शक्तिशाली छ, प्रार्थनाले साँच्चै हामीले प्रार्थना गर्दा केही हुन्छ त भन्नेतिर हामीले सोचिरहेका हुँदैनौँ। तर मलाई लाग्छ प्रार्थनाको सिद्धान्त बुझ्नु अति आवश्यक छ। वाट आर द प्रिन्सिपल्स द्याट वी निड टु फलो वाइल वी प्रे। हामीले प्रार्थना गर्दाखेरि के त्यस्ता सिद्धान्तहरू हुन् जुन हामीले पछ्याउनुपर्छ अथवा हामीले पालन गर्नुपर्छ, हामी त्यसलाई हेर्नेछौँ यो हप्ता चाहिँ। तर आउनुहोस् हामी आजको दिन सुरुको दिन प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। आउनुहोस्। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको प्रशंसा र तपाईँको महिमा, तपाईँको जय जयकार हामी गर्दछौँ। प्रभु साँच्चै नै तपाईँले आजको दिनसम्म हामीलाई तपाईँले सबै कुरामा अति नै आशिषमय तुल्याइकन, आनन्दित तुल्याइकन प्रभु हामीलाई राख्नुभयो र सुरक्षित राख्नुभयो। तपाईँले आफ्नो अङ्गालोमा हामीलाई समेटेर राख्नुभएको छ। आफूसँग प्रभु राखेर तपाईँले हामीलाई लिएर तपाईँ अति नै आनन्दित भए, तपाईँ आफै पनि खुसी हुनुभएको छ, रिझिनु भएको छ, हामीसँग खेलिरहनु भएको छ, तपाईँले एउटा परिवार पाउनु भएको छ र हामीसँग अति नै तपाईँ रमाउनु भइरहेको छ भनी हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको प्रशंसा गर्दछौँ प्रभु आज यस बिहान। र प्रभु यो क्लासलाई लिएर हामी अगाडि बढ्दैछौँ, फेरि प्रार्थनाको क्लास प्रभु, अर्थात् तपाईँसँगको सङ्गति, तपाईँसँगको बातचित जसमा प्रभु हामी पनि बोल्छौँ, तपाईँ पनि बोल्नुहुन्छ। यही नै एउटा माध्यम हो जसद्वारा हामी तपाईँसँग सम्पर्क राख्छौँ। यो समय तपाईँले औधी मन पराउनुहुन्छ, यो तपाईँको मुटुको विषय हो प्रभु, र हामीले सही तरिकाले बुझेर गरेको तपाईँ चाहनुहुन्छ। प्रभु धन्यवाद। हामी भन्दछौँ पवित्र आत्मा तपाईँ आउनुहोस्। हुनु त तपाईँ सधैँ हुनुहुन्छ, तर हाम्रो तर्फबाट नि तपाईँलाई निम्ति एकदमै तपाईँलाई एकदमै भव्य स्वागत छ भने हामी भन्दछौँ।
आउनुहोस् र हामीलाई सिकाउनुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ, हामीलाई सिकाउनुहोस्। तपाईँ अगुवा हुनुहुन्छ, डोर्याउनुहोस् हामीलाई हरेक सत्यतामा, ताकि हामीले सही तरिकाले बुझ्न सकौँ हरेक कुरालाई। कुनै मानिसको विचारबाट निस्किएको, मानिसको राय भएको नहोस् प्रभु यो क्लासमा, तर तपाईँको इच्छा, तपाईँको हृदयबाट आएको तपाईँको इच्छा भएको होस् र हामीले बुझ्न सकौँ। धन्यवाद दिन्छौँ। तपाईँलाई नै हामी स्वागत गर्दछौँ। तपाईँले नै अगाडि लिएर जानुहोस् यो क्लासलाई भनी हामी भन्दछौँ। सम्पूर्ण क्लास तपाईँका हातमा राख्दछौँ र आज जति पनि विद्यार्थीहरू आज तयार भइसके, यहाँलाई प्रभु यो क्लासको निम्ति पनि, सम्पूर्ण क्लासभरिको निम्ति नै, आजको दिनको लागि मात्रै होइन, तर यो विषय पनि नसिदिन्जेलसम्म तपाईँले एकदमै सतर्क राख्नुहुनेछ र एकदमै जागा राख्नुहुनेछ पनि हामी विश्वास गर्दछौँ, ताकि उहाँहरूले एउटा कुरा पनि नछुटाइकन सबै कुरा उहाँहरूले बुझ्नुहुनेछ। सबै विद्यार्थीहरूका लागि म तपाईँसँग प्रार्थना गर्दछु र तपाईँलाई धन्यवाद दिन्छु। यहाँहरूलाई तपाईँले एकदमै प्रभु इच्छुक बनाउनु भएको लागि धन्यवाद दिन्छु। येशूको नाउँमा हामी माग्छौँ, आमेन। हुन्छ, हामी सायद जोडिरहेका छौँ, जोडिने क्रममा छौँ, तरै पनि हामीले अब अरू बेला जस्तै हामी क्लासमा विद्यार्थीहरू सबैजना नआउन्जेलसम्म हामी पर्खिन सक्दैनौँ। तपाईँ जोडिरहनुहोस् र अगाडिको केही छुटेको खण्डमा तपाईँले फेरि पनि रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ। हुन्छ, मैले अघि भने जस्तै हामी प्रार्थनाको क्लासमा छौँ, हामी प्रार्थना हेर्नेछौँ र यो क्लासमा हामी के हेर्नेछौँ भन्दाखेरि म सरर तपाईँलाई एक दुईवटा कुरा अथवा हाम्रो आउटलाइन म तपाईँलाई सुनाइदिन चाहन्छु। हामीले के कुराहरू, के पक्षहरू हामी हेर्नेछौँ प्रार्थनाको भनेर। केही सामान्य यथार्थहरू हामी प्रार्थनाको विषयमा हेर्नेछौँ र प्रभावशाली प्रार्थनाको आधार चाहिँ धार्मिकता हो भन्ने कुरा चाहिँ हामी त्यो हेर्नेछौँ। त्यसपछि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्ने भन्ने के हो त्यो हेर्नेछौँ। उत्तर प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ र येशू ख्रीष्टले प्रार्थनाको विषयलाई लिएर पनि शिक्षा दिनुभएको छ। येशू ख्रीष्टको त्यो प्रार्थनाको शिक्षा पनि हामी हेर्नेछौँ। जसरी जब चेलाहरूले येशूलाई भने हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्दा येशूले सिकाउनु भएको छ, हो त्यो हामी हेर्नेछौँ। अनि अरू प्रार्थनाहरू जुन हामीले बाइबलमा भेटाउँछौँ त्यो पनि हामी हेर्नेछौँ र विश्वासमा प्रार्थना गर्ने भन्ने कुरा हामी हेर्नेछौँ। त्यसपछि प्रार्थनाले कसरी कुराहरू परिवर्तन गर्छन् त्यो कुरा हामी हेर्नेछौँ र अन्तर्विन्ती अथवा बिन्ती बिसाउने भन्ने कुरा, बाँध्ने र फुकाउने भन्ने कुरा, सहमतिको प्रार्थना अनि अन्तर्विन्ती मध्यस्थको प्रार्थना, यो विभिन्न प्रार्थनाहरू हामी हेर्नेछौँ र समर्पणको प्रार्थना पनि हामी हेर्नेछौँ। आराधनाको प्रार्थना हामी हेर्नेछौँ। एकत्रित भएर एकताको प्रार्थना हामी हेर्नेछौँ र डेडिकेट गर्ने अथवा समर्पण गर्ने भनौँ सुम्पिदिने प्रार्थना पनि हामी हेर्नेछौँ र यसरी विभिन्न क्षेत्रहरू चाहिँ हामी यो क्लासमा हामी र मलाई विश्वास छ यो क्लास सिद्धिसकेपछि हामीले धेरै कुराहरू हामी बुझ्नेछौँ। प्रार्थनामा चाहिँ हामी अज्ञानी रहने छैनौँ, हामीले ज्ञानपूर्वक प्रार्थना गर्नेहरू हुनेछौँ र प्रार्थनाका केही यथार्थहरू हामी हेर्ने हो भनेदेखि सर्वप्रथम हामी प्रार्थनालाई व्याख्या गरौँ न। प्रार्थना भनेको एउटा के हो, सामान्य व्याख्या हामी हेऱ्यौँ भनेदेखि चाहिँ प्रार्थना एउटा कुनै एकदमै जटिल, बुझ्नै नसक्ने, धेरै कुराहरू बुझिसकेपछि, बाइबलका धेरै कुराहरू थाहा भएपछि, अलिकति एउटा स्थानमा आइसकेपछि भनौँ केही समयपछि, विश्वासी भयो केही समयपछि मात्रै हामीले प्रार्थना गर्ने कुरा हो अनि गर्न सक्छौँ भन्ने कुरा होइन, जटिल कुरा होइन। प्रार्थना भनेको सामान्य रूपमा हेर्ने हो भने परमेश्वरसँग कम्युनिकेट गर्ने, आदान प्रदान गर्ने कुरा हो। उहाँसँग बोल्ने र साथसाथै उहाँले के भन्न चाहनुहुन्छ सुन्ने। हेर्नुहोस् है, मैले दुईवटा कुरा भनिरहेको छु। प्रार्थनामा बोल्ने, पितासँग बोल्ने र साथै उहाँबाट सुन्ने। यदि तपाईँ पर्खिनु भयो भने त्यसकारण प्रार्थनामा हतारिनु हुँदैन। जब पनि हामी प्रार्थनामा बस्छौँ हामी हतारिनु हुँदैन। जब हामी प्रार्थनामा बस्छौँ र पर्खिन्छौँ हामीले उहाँको आवाजलाई सुन्छौँ
उहाँ बोल्नुहुन्छ, हामी सुन्छौँ। तर कति समयहरूमा चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुन्छ, एकपक्षीय हुन्छ के। हामी केवल बोल्ने मात्रै हामी गर्छौँ, अनि एकदम छिटो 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 बोल्छौँ, त्यसपछि हामी आमेन गर्छौँ, हामी जान्छौँ। तर याद गर्नुहोस्, हामी कसैसँग आदान प्रदान गर्दाखेरि, कसैसँग बातचित गर्दाखेरि पनि त्यो दोहोरो हुन्छ जहिले पनि, होइन त? त्यो एकोरो हुँदैन। एकोरो सङ्गति कस्तो हुन्छ तपाईँ आफै सोच्नुहोस् त। एकदमै बोर लाग्दो हुन्छ, अल्छी लाग्दो हुन्छ। तपाईँ कसैसँग हुनुहुन्छ र यदि त्यो व्यक्तिले तपाईँलाई बोल्नै दिन्न भने, खालि सुन्नु नै पर्ने हो भनेदेखि तपाईँको कान थाकेर आउँछ। उनी बोलेको बोले बोलेको बोले बोलेको बोले गऱ्यो भनेदेखि। तर तपाईँ पनि बोल्नु सक्ने एउटा आदान प्रदान छ भने त्यो एकदमै रमाइलो हुन जान्छ। सो परमेश्वरसँगको सङ्गति पनि, प्रार्थना पनि त्यही नै हो कि हामी बोल्ने, उहाँले बोल्नुहुन्छ, हामी सुन्ने, त्यसपछि फेरि उहाँ सुन्नुहुन्छ। हो यसरी एकदमै दोहोरो बातचितलाई चाहिँ प्रार्थना भनिन्छ। र प्रार्थनाको अर्को व्याख्या हेर्ने हो भनेदेखि यो एउटा यस्तो योग्यता हो, प्रार्थना चाहिँ एउटा यस्तो योग्यता हो जसद्वारा हामी आत्मिकी दुनियाँलाई बुझेर हामी आत्मिकी दुनियाँमा काम गर्न सक्छौँ। आत्मिकी दुनियाँलाई बुझ्छौँ र आत्मिकी दुनियाँमा हामी गएर काम गर्न सक्छौँ। हामी विश्वासीहरूले के बुझ्नुपर्छ भन्दाखेरि, हामी प्राकृतिकमा अथवा यो नेचुरलमा, होइन, प्राकृतिकमा नै हामी काम गर्दैनौँ। देखिएको यो क्षेत्रमा हामी काम गर्दैनौँ, तर हामी आत्मिकी क्षेत्रमा काम गर्छौँ। हाम्रो जति पनि कुराहरू हुन्छ नि आत्मिकी क्षेत्रमा हुन्छन्। र हरेक कुराहरू, अब आजसम्म त हामीले कति कुरा बुझिसकेका छौँ कि साँच्चै पनि यो देखिने दुनियाँभन्दा पनि उता अर्को एउटा दुनियाँ छ, होइन, जसलाई हामीले स्पिरिचुअल रियल्म भन्छौँ। आत्मिकी दुनियाँ, आत्मिकी क्षेत्र। र आत्मिकी दुनियाँमा काम गर्ने, आत्मिकी दुनियाँ के हो कस्तो बुझेर आत्मिकी दुनियाँमा काम गर्न सक्ने योग्यतालाई प्रार्थना पनि भनिन्छ। अनि प्रार्थना चाहिँ एउटा जीवन शैली हो जुन चाहिँ हामीले दिन प्रतिदिन व्यवहारमा उतार्नुपर्छ, जिउनुपर्छ। केवल त्यसको विषयमा पढ्ने मात्रै होइन, त्यसको विषयमा ज्ञानहरू लिने मात्रै होइन। जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न, तपाईँले व्यवहारमा उतार्नुहुन्न, तपाईँले गर्नुहुन्न प्रार्थना, तपाईँले जति नै अध्ययन गरे पनि तपाईँलाई प्रार्थनाले, त्यो जानेको ज्ञानले केही फाइदा दिँदैन। प्रार्थनाको विषयमा तपाईँले जति ज्ञान थुपारे तापनि त्यो थुपारेको ज्ञानले तपाईँलाई केही सहायता पुर्याउँदैन जबसम्म तपाईँले तपाईँको कतिवटा कुराबाट बाहिर निस्किएर, होइन, प्रार्थना गर्न थाल्नुहुन्न, तबसम्म त्यसले तपाईँलाई केही पनि फाइदा दिँदैन। र अर्को महत्त्वपूर्ण व्याख्या चाहिँ के हो भन्दाखेरि, प्रार्थना भनेको चाहिँ परमेश्वरसँग एकदमै जोडिएर, परमेश्वरसँगको एउटा संयुक्त शक्ति भनौँ न, र जोइनिङ फोर्स, है, एउटा संयुक्त शक्ति हो। र उहाँसँगको यसरी सहमतिमा आउने कुरा हो। के कुराको सहमतिमा? जुन कुरा परमेश्वरले अघिबाट नै यस पृथ्वीमा गर्छु भनेर उहाँले चाहना गरिसक्नु भएको छ। यस पृथ्वीमा अघिबाट नै परमेश्वरले के गर्छु भनेर चाहना गरिसक्नु भएको छ, हो ती कुराहरूमा सहमति जनाउने, टु कम इन टु एग्रिमेन्ट, त्यो सहमतिमा आउने र यसरी परमेश्वरसँग मिलेर उहाँलाई बल थपिदिने, संयुक्त बल हामीले थपिदिने, त्यसलाई प्रार्थना भनिन्छ। अनि अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, प्रार्थनाले नै हरेक कुरा जन्मिन्छ, प्रार्थनाले नै हरेक कुरा ती जन्मिएका कुराहरूलाई धानेर राख्छ र प्रार्थनाद्वारा नै सबै कुरा पुरा हुन्छ। हामीले प्राप्त गर्न सक्छौँ अथवा पुरा गर्न सक्छौँ। जन्मिन्छ प्रार्थनाले हाम्रो जीवनमा कुनै पनि कुरा, हामीले त्यो जन्मेको कुरालाई प्रार्थनाद्वारा नै धान्छौँ र पुरा पनि प्रार्थनाद्वारा नै हुन्छ। हामीले यो कुरा बुझ्नु अति आवश्यक छ। र यो क्लासमा चाहिँ मलाई विश्वास छ कि हाम्रा ती विभिन्न अथवा यति धेरै प्रश्नहरूको उत्तर हामीले पाउनेछौँ। यो क्लास, यो हप्ताभरि नै कस्ता कस्ता प्रश्नहरू थाहा छ तपाईँहरूको विचारमा, तपाईँहरूको भित्र भएको प्रश्नहरू म तपाईँहरूको अगाडि राखिदिन चाहन्छु। हामी भित्र
भइरहेको प्रश्नहरू, सायद तपाईँले त्यसलाई शब्दमा पनि आज उच्चारण गरिसक्नु भएको छैन होला त्यो प्रार्थना, त्यो प्रश्नहरू चाहिँ। तर हाम्रो भित्र कस्तो कस्तो प्रश्नहरू भइरहेको हुन्छ थाहा छ? के प्रार्थना साँच्चै पनि आवश्यक छ? यदि छ भने किन? तपाईँले यो प्रश्न सायद अवश्य पनि गर्नुभएको छ होला। र हामीले यस्तो पनि सोचिरहेका हुन्छौँ, के परमेश्वर सार्वभौम हुनुहुन्न र? उहाँ सर्वशक्तिमान हुनुहुन्न र? कि उहाँले जे चाहनुहुन्छ, उहाँले जहिले चाहनुहुन्छ उहाँले पुरा गर्न सक्नुहुन्न र? यदि उहाँले त्यसरी सक्नुहुन्छ भनेदेखि, उहाँ सार्वभौम सत्ता हुनुहुन्छ भने हामीले किन प्रार्थना गर्ने भन्ने प्रश्न। र अर्को प्रश्न, कतिले यो पनि प्रश्न गरिरहेका हुन्छन्, यदि परमेश्वरको इच्छा चाहिँ क्रिस्चियन्सहरूको जीवनमा आफसे आप नै हुन्छ भने, आफसे आप हुनेछ भन्ने ग्यारेन्टी छ भने चाहिँ हामीले किन प्रार्थना गर्ने? अथवा आफसे आप हुँदैन र? क्रिस्चियन्सहरूको, विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरको इच्छा आफसे आप पुरा हुँदैन र? वा हाम्रो जीवनमा पनि परमेश्वरको इच्छा पुरा हुनुको लागि हाम्रो प्रार्थनाको जरुरी छ कि त्यो पनि प्रार्थनामा जोडिएको छ कि छैन भन्ने प्रश्न। र कहिलेकाहीँ हामीले अर्को प्रश्न के गरिरहेको हुन्छौँ, किन प्रार्थनाको उत्तर आउन यति लामो समय लाग्छ? किन यति लामो समय लाग्छ? हामी किन यति लामो पर्खिनुपर्छ? त्यसै कारणले गर्दाखेरि अर्को प्रश्नमा के छ, के धैर्यता आवश्यक छ? प्रार्थना गरिसकेपछि धैर्य धर्नु आवश्यक छ? र हराइरहेकाहरूको निम्ति प्रार्थना गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म ख्रिस्टमा नबाँचेकाहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ कि पर्दैन? के मेरो प्रार्थनाले हराएकाहरू, मरिरहेकाहरू बाँच्न सक्छन्? अनि म कसरी प्रार्थनामा अझै प्रभावशाली हुन सक्छु? ती अहिलेसम्म प्रभुमा नआएका आफन्तहरूको निम्ति प्रार्थना गर्दा के म प्रभावशाली हुन सक्छु, वा अझै कसरी प्रभावशाली हुने भन्ने प्रश्न। वा बाइबलमा अर्को कुरा भनेको छ आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर। त्यो चाहिँ के हो त? आत्मिक युद्ध के हो? यदि शैतान हारिसकेको छ भने, ख्रिस्ट येशूले शैतानलाई हराएर सबै अधिकार प्राप्त गरिसक्नु भएको छ भने के हामीले अब शैतानलाई बिर्सिनु पर्दैन र? किनभने शैतान प्रति गर्नुपर्ने काम त येशूले गरिदिइसक्नु भएको छ। अब किन शैतान प्रति हामी केन्द्रित हुने? परमेश्वरले शैतानलाई बाध्नु हुन्छ कि हामीले बाध्छौँ भन्ने प्रश्न। र मध्यस्थको प्रार्थना खासै के हो? अरूको निम्ति अन्तर्विन्ती गरिदिने प्रार्थना के हो? सुरक्षाको कुरालाई लिएर हामी के सोच्छौँ? व्हाट अबाउट प्रोटेक्सन? सुरक्षाको निम्ति के मेरो जीवनमा, मेरो परिवारमा जति पनि कुराहरू घट्छन्, के त्यो परमेश्वरले नै अनुमति दिएर नै घटेको होइन र? अथवा अनुमति दिएर नै घट्दैनन् र? वा मैले मेरो परिवारलाई सुरक्षित राख्नुको निम्ति मैले पनि केही गर्नुपर्छ वा पर्छ कि पर्दैन? र बाइबलले गलाती 6:2 भन्दछ, एउटाले अर्काको भार उठाओ भनेको के हो? हामीले कसरी एकअर्काको भार उठाउने? र अर्को प्रश्न, के उत्तर आउने सही समय छ, वा समय चाहिँ ममा भर पर्छ? उत्तर आउने सही समय छ कि परमेश्वरले नै जति नै हामीले जे गरे तापनि एउटा उत्तर आउने समय चाहिँ परमेश्वरले राखिदिनु भएको छ कि न? कहिले आउने, ढिला छिटो ममा भर पर्छ कि भन्ने प्रश्न। यस्ता धेरै प्रश्नहरू तपाईँले गुन्जाइरहनुहुन्छ होला आफ्नो हृदयमा, आफ्नो विचारमा। प्रार्थनाको कुरा आउँदाखेरि तपाईँ कतिजना त थाक्नु पनि भएको छ होला, अथवा कतिजनाले त अब उत्तर नपाएर तपाईँ यस्तो प्रश्नहरू गर्न पनि छोडिदिइसक्नु भएको छ होला। तर नछोड्नुहोस्, किनकि सही प्रश्नको जवाफ हामीले अन्तमा सही उत्तर पाउँछौँ। तर एउटा क्रिटिकल भएर एकदमै एउटा नकारात्मक ढाँचाले हामीले प्रश्न गऱ्यौँ भने त्यस्तोको जवाफ परमेश्वरले दिनुपर्छ भन्ने ठान्नुहुन्न। उहाँले दिने भनौँ न जरुरत पनि सोच्नुहुन्न। तर हामीले सही तरिकाले सोधेका छौँ भनेदेखि चाहिँ परमेश्वरले
अवश्य पनि हामीलाई उत्तर दिनुहुन्छ। उहाँ रिसाउनुहुन्न। हाम्रो इमान्दार है, हाम्रो एकदमै इमान्दार प्रश्नहरूप्रति परमेश्वर रिसाउनु हुँदैन। परमेश्वरले एकदमै इमान्दार साथ उहाँले हामीलाई नझर्किकन उत्तर दिनुहुन्छ। याकुब 1:5 भन्दछ कि यदि बुद्धिको कमी छ भने हामीले परमेश्वरसँग मागौँ। जुन परमेश्वर चाहिँ के हुनुहुन्छ अरे, उदार चित्त हुनुहुन्छ र उहाँ चाहिँ एकदमै नझर्किकन हामीलाई दिनुहुने खालको हुनुहुन्छ। एकदमै उदार चित्त भइकन नझर्किकन उहाँले हामीलाई बुद्धि दिनुहुन्छ भन्नाले ती प्रश्नहरूको जवाफ दिनुहुन्छ। हालेलुया। त्यसकारण यदि त्यस्ता प्रश्नहरू छन् भने यो क्लासद्वारा पनि यतिका प्रश्नहरूको उत्तर हामीले पाउनेछौँ र हामीले ज्ञानपूर्वक प्रार्थना गर्ने ठाउँमा हामी आइपुग्नेछौँ। साँच्चै पनि कसैले मैले भनेको छु त्यही भएर खुरुक्क नै गर भन्ने प्रकारको भनाइ हामी कसैलाई पनि मन पर्दैन। मन पर्छ त? पर्दैन नि, होइन? किन कसैले केही गर भन्यो भनेदेखि किन गर्ने भनेर हामीले प्रश्न गर्दाखेरि त्यो प्रश्नको उत्तर नदिएर चाहिँ मैले भनेको छु नि त त्यही भएर खुरुक्क न गर भन्दाखेरि हामी मानिस जातिलाई त्यो कुरा मन पर्दैन। हो, कति समयहरूमा चाहिँ परमेश्वरले हामीबाट भनौँ प्रश्न अपेक्षा नगरिकन अथवा हामीले उहाँले यो गर भन्ने बित्तिकै हामीले खुरुक्क नगरेको एकदमै एकचोटिमा नै भनौँ न, उहाँले भन्ने बित्तिकै हामीले केही प्रश्न नगरिकन आज्ञाकारी भएको, उहाँलाई भरोसा गरेको उहाँ चाहनुहुन्छ। त्यो चाहिँ के हुन्छ, परमेश्वरले हामीबाट त्यो भरोसा जित्न चाहनुहुन्छ, हामीबाट त्यो आज्ञाकारिता खोज्नुहुन्छ, समय समयमा त्यो गर्नुहुन्छ। हामीले पुरै नबुझिकन नै हामीले गरेको उहाँ चाहनुहुन्छ। तर पनि यो सधैँको केस चाहिँ होइन, सधैँ त्यस्तो उहाँले गर्नुहुन्न। तर प्राय इन रेगुलर बेसिस चाहिँ हामीले एकदमै सामान्य रूपमा परमेश्वरले निरन्तर रूपमा चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरले हामीले बुझेको नै गरेको चाहनुहुन्छ। र यसरी बाइबल हामी हेऱ्यौँ भनेदेखि बाइबल चाहिँ जीवनका ती किन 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 भन्ने प्रश्नहरूको जवाफले भरिएको एउटा पुस्तक हो। किनको उत्तर, हरेक विषयलाई लिएर किनको उत्तर हामी बाइबलमा पाउँछौँ। र यो क्लासमा चाहिँ हामीले प्रार्थना किन भन्ने प्रश्नको उत्तरहरू हामी बाइबलबाट निकाल्दै हामी हेर्नेछौँ। र यो चाहिँ एउटा नकारात्मक, एउटा बाङ्गो भएर हामीले किन भनेर त्यो किनका आन्सर जवाफ होइन, तर परमेश्वर सार्वभौम हुनुहुन्छ भने किन त हामीले प्रार्थना गर्ने भन्ने प्रश्नको उत्तर चाहिँ हामी हेर्नेछौँ। किन आज कति व्यक्तिहरूले चाहिँ सबकन्सियसली नै है, अर्ध चेतनामा नसोचिकन नै, किनकि हाम्रो चेतना एउटा छ अनि एउटा अर्ध चेतना छ, जुन हामी चाहिँ धेरै भागमा अर्ध चेतनाद्वारा जिउँछौँ। मतलब सोच्दै नसोचिकन हामीले कतिवटा कुराहरू गरिरहेको हुन्छौँ, त्यही कुरा दोहोरिरहेको हुन्छ, हामीमा यति गढिसकेको हुन्छ, यति बानी परिसकेको हुन्छ कि हामीले त्यो नसोचिकनै गर्छौँ। त्यसरी नै हामीले प्रार्थनाको कुरालाई लिएर पनि नसोचिकन नै हामीले यो विश्वास गर्छौँ कि परमेश्वरले जे चाहनुहुन्छ आखिर उहाँले गरेरै छोड्नुहुन्छ, त्यसकारण मेरो प्रार्थनाको त्यति महत्त्व छैन भनेर त्यो विश्वास गरेर बसेका हुन्छन्। अनि त्यसको प्रमाण कहाँ छ थाहा छ? उनीहरूको प्रार्थनाको जीवनशैली हेरौँ न, उनीहरूको जीवनमा भएको प्रार्थनाको अभावलाई हामी हेरौँ, उनीहरूले प्रार्थना नगरेको त्यो अवस्थालाई हामी हेरौँ। त्यो किन प्रार्थना नगरेको थाहा छ? उनीहरूले अर्ध चेतनामा नै अब यो ठानिसकेका छन् आखिरी परमेश्वरले चाहेको कुरा यतिकै गर्नुहुन्छ उतिकै गर्नुहुन्छ, सो मेरो प्रार्थनाको त्यति महत्त्व छैन, ती केही भ्यालु छैन, इट डजन्ट म्याटर, मैले प्रार्थना गरे पनि नगरे पनि केही मतलब हुँदैन भन्ने प्रकारको अर्ध चेतनामा है। मैले एकदम सचेत भएर उनीहरूले चाहिँ सोचिरहेका चाहिँ हुँदैनन्, तर एकदमै नसोचिकन उनीहरूले त्यस्तो खालको जीवन जिरहेका हुन्छन्। र कतिले त यो पनि बहस गर्छन् कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँलाई हाम्रो प्रार्थनाको आवश्यक छैन, उहाँले जे चाहनुहुन्छ उहाँले गर्नुहुन्छ, उहाँलाई हाम्रो प्रार्थनाको आवश्यक छैन। र हो त्यसरी प्रार्थना नगरिरहेका हुन्छन्। तर यदि मैले प्रार्थना गरिनँ भनेदेखि के प्रार्थना भनौँ न परमेश्वरको इच्छा चाहिँ यस पृथ्वीमा हुनुबाट रोकिन्छ त? वा रोकिन्न? मेरो प्रार्थना
को प्रशस्तताले अथवा मेरो प्रार्थनाको कमीले केही असर पार्छ? परमेश्वरको इच्छा यस पृथ्वीबाट हुन र नहुनबाट रोकिन्छ त भन्ने पनि एउटा प्रश्न छ है। जुन कुरा हामी प्रियजनौँ हामीले त्यो प्रश्न गरेर गम्भीर भएर त्यसको उत्तर पाउनु आवश्यक छ। जब परमेश्वरले प्रार्थना गर भन्नुभएको छ भनेदेखि म चाहिँ बुझ्न चाहन्छु कि साँच्चै त्यो प्रार्थनाको महत्त्व छ, द्याट इट म्याटर्स भन्ने कुरा चाहिँ म बुझ्न चाहन्छु। कसरी चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ परमेश्वरले प्रार्थना गर भन्नुभएको छ भने चाहिँ कसरी, कहाँ, के, किन प्रार्थना, मेरो प्रार्थनाको आवश्यकता छ र कतिसम्म महत्त्वपूर्ण छ, चाहिएको छ उहाँलाई भन्ने कुरा म बुझ्न चाहन्छु। र कसरी चाहिन्छ भनेदेखि कसरी मैले आज प्रार्थना गर्नु परेको छ त, कुन प्रकारले भन्ने पनि म बुझ्न चाहन्छु र सायद तपाईँहरूले पनि बुझ्न चाहनुहुन्छ। नत्र त म एउटा धार्मिक भनौँ न एउटा व्यायामको म व्यायाम गर्न चाहदिनँ, एउटा धार्मिक व्यायाममा म इन्ट्रेस्टेड छैन, म चासो लिन चाहदिनँ। किनकि मेरो समय बहुमूल्य छ, तपाईँको समय पनि बहुमूल्य छ। एउटा धार्मिक व्यायाम त गरिरहेको छौँ दिनरात दिनरात दिनरात, तर भएको केही पनि होइन हो। त्यसरी समय बिताउन चाहिँ म चाहदिनँ र हामी कोही पनि चाहँदैनौँ। चाहन्छौँ त? चाहँदैनौँ। गरिरहेको छौँ तर भएको छ कि छैन हामीलाई थाहै छैन। एसडी जर्डनले यसरी भन्नुभएको छ, हामी एकचोटि सुनौँ उहाँले के भन्नु। उहाँ पनि प्रार्थनाको महान योद्धा, परमेश्वरले महान रूपमा चलाउनु भएको एसडी जर्डन भन्ने व्यक्तिले चाहिँ यसरी भन्नुभयो एक समय, हामीले जब प्रार्थना गर्छौँ नि, प्रार्थनाको पछि हामीले अझै धेरै, प्रार्थनाभन्दा धेरै कुराहरू गर्न सक्छौँ। तर यदि हामीले प्रार्थना गरेका छैनौँ भने हामीले जबसम्म प्रार्थना गर्दैनौँ तबसम्म प्रार्थनाभन्दा धेरै केही पनि गर्न सक्दैनौँ। You can do more than pray after you have prayed, but you cannot do more than pray until you have prayed. प्रार्थना गरिसकेपछि अझै प्रार्थनाभन्दा धेरै कुराहरू गर्न सक्छौँ, तर जबसम्म हामीले प्रार्थना गरेका छैनौँ त्यो प्रार्थनाभन्दा धेरै हामी केही पनि गर्न सक्दैनौँ। अनि उहाँले भन्दै जाँदा भन्नुभयो, प्रेयर इज स्ट्राइकिङ द विनिङ ब्लो, सर्भिस इज ग्यादरिङ अप द रिजल्ट्स। प्रार्थना चाहिँ के हो त? त्यो हामीले कुनै रुखबाट फल झार्दाखेरि हामीले ढुङ्गा हानेर झार्छौँ नि, हो त्यो हो ढुङ्गा हानेर फल झारेको। र गएर हामीले जुन सेवा दिन्छौँ त्यो चाहिँ के हो त? प्रार्थनाद्वारा, प्रार्थनाको ढुङ्गाले हानेर जति पनि फल झरेको छ गएर त्यो फललाई समेटेको। अब हेर्नुहोस् त, यो कुराले हामी के बुझ्छौँ? जब हामीले प्रार्थनाद्वारा त्यो फलै झारेका छैनौँ भनेदेखि जीवनको रुखबाट अब त्यो तल गएर हामी बटुल्नु कोसिस गर्दा हामी त्यहाँ केही भेटाउँछौँ त? भेटाउँदैनौँ। यसमा उदाहरण चाहिँ हामीले हराएका आत्माहरूको निम्ति गएर सुरुमै प्रार्थना नगरिकन हामी गएर उनीहरूको निम्ति अन्तर्विन्ती नगरिकन हामीले गएर प्रार्थनामा केही समय नबिताइकन उनीहरूको निम्ति हामी एकदमै बोझा लिएर है भार नउठाइकन, बोझ नलिइकन हामीले प्रार्थना गरेका छैनौँ भने हामीले गएर सुसमाचार जति नै मिठो मिठो वचन बोलेर हामीले सुसमाचार सुनाए तापनि हामीले उत्तर पाउन सक्दैनौँ। त्यसको भनौँ न हामीले कटनी गर्न सक्दैनौँ। किनभने फल झरेकै छैन, उहाँहरूको हृदयको त्यो घुम्टो हटेकै छैन। बाइबलमा अर्को ठाउँमा पनि यसरी लेखिएको छ कि जति पनि अहिलेसम्म प्रभुमा आएका छैनन् उनीहरूको आँखामा कालो पट्टी लगाइएको छ। त्यसै कारण उनीहरूको बाइबल भनेको छ उनीहरूको हृदयमा उहाँको परमेश्वरको उद्धारको ज्योति नचम्कियोस् भनेर शैतानले उनीहरूको आँखामा कालो पट्टी लगाइदिएको छ भनेको छ। र त्यो पट्टी चाहिँ तब मात्रै हट्छ जब हामी उनीहरूको निम्ति बोझा लिएर प्रार्थना गर्छौँ। र त्यो चाहिँ अझै हामी हेर्दै जानेछौँ। अहिले खालि एउटा उदाहरण दिएको। त्यसकारण हामीले प्रार्थना चाहिँ के हो त? हामीले फल झारेको हो र हामी गएर सेवा दिने काम चाहिँ त्यो झरेको फलहरू बटुलेको हो। हालेलुया। यदि हामीले प्रार्थना गरे पनि नगरे पनि परमेश्वरले काम गर्न नै गइरहनु भएको छ भनेदेखि र गर्नुहुन्छ भनेदेखि चाहिँ उहाँले हामीलाई प्रार्थना गर भन्नु नै हुने थिएन। उहाँलाई हामीलाई भनिरहनु पर्ने आवश्यक नै थिएन प्रार्थना गर्नु भनेर। किनकि
उहाँ पनि चाहनुहुन्न कि हामीले समय खेर फालेको होइन। कुनै काम जुन हामी गर्छौँ त्यसद्वारा केही हुँदै हुन्न भने आखिरी त्यसको केही अर्थै छैन भनेदेखि उहाँले हामीलाई एउटा यत्तिकै धर्मको रट लगाएर बस भनेर चाहिँ उहाँले हामीलाई एउटा ठाउँमा चाहिँ भनौँ न व्यस्त बनाएर राख्न चाहनुहुन्न। उहाँ परमेश्वर जे गर्नुहुन्छ बाइबलमा हामी देख्दछौँ परमेश्वर चाहिँ के हुनुहुन्छ, एकदमै क्रिएटिभ परमेश्वर हुन्छ, क्रियाशील परमेश्वर हुनुहुन्छ। उहाँले निरन्तर सृष्टि गरिरहनुहुन्छ। हामीलाई पनि सृष्टि गर्ने त्यो शक्ति दिनुभएको छ, तपाईँलाई थाहा छ, हामी हेर्नेछौँ। त्यसकारण परमेश्वर हामीले सृष्टि गर्ने शक्ति चाहिँ कहाँ छ? प्रार्थनामा छ। त्यसकारण प्रभुले प्रार्थना गर भन्नुहुन्छ। कसरी छ हामी त्यो हेर्दै जानेछौँ। त्यसै कारणले गर्दाखेरि अब फेरि अन्तमा पनि प्रश्न, वन्स अगेन, इज इट रियली नेसेसरी? एकदमै साँच्चै पनि आवश्यक छ त प्रार्थना? यतिका कुराहरू बुझिसकेपछि त आवश्यक पनि छ। यस छ, प्रार्थना आवश्यक छ। प्रार्थनाले जागृति लिएर आउन सक्छ, प्रार्थनाले चङ्गाई लिएर आउन सक्छ, प्रार्थनाले हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो संसार परिवर्तन हुन सक्छ। र दरो दरो किल्लाहरू जुन शैतानले ठोकेर राखेको छ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो यो विश्व, दरो किल्लाहरू हामीले तल झार्न सक्छौँ हाम्रो प्रार्थनाद्वारा। इट रियली म्याटर्स। हाम्रो प्रार्थना साँच्चै पनि काम गर्छ। प्रार्थनाले आज प्रार्थनाको आवश्यक छ, हामीले गर्नै पर्छ। र यसरी नै E.M. बाउन्स भन्ने एकजना व्यक्ति, उहाँ पनि परमेश्वरले महान रूपमा चलाउनु भएको। उहाँले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ गॉड शेप्स द वर्ल्ड बाई प्रेयर। प्रार्थनाद्वारा नै परमेश्वरले पृथ्वीलाई अथवा यो विश्वलाई आकार दिँदै जानुहुन्छ। विश्वलाई आकार दिनुहुन्छ प्रार्थनाद्वारा। The more praying there is in the world, the better the world will be. The mightier the forces against the evil. जति धेरै प्रार्थना हुन्छ नि त्यति नै विश्व राम्रो राम्रो उत्तम हुँदै जान्छ र त्यति नै धेरै दुष्टको विरुद्धमा अझै बल जुट्दै जान्छ, अझै सामर्थ्य जुट्दै जान्छ। The prayers of God's saints are the capital stock in heaven by which God carries on his great work upon earth. सन्त जनहरूको प्रार्थना चाहिँ स्वर्गमा के हो थाहा छ? के जस्तो हो? एउटा सञ्चय गरेर राखेको पुँजी जस्तो हो, जुन कुरालाई लिएर एउटा धन जस्तो हो, एउटा बल सञ्चय गरेर राख्नु भएको हो परमेश्वरले स्वर्गमा। र जुन बललाई, जुन पुँजीलाई लिएर परमेश्वरले यस पृथ्वीमा उहाँले के गर्न चाहनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। प्रार्थना भनेको त्यो हो भनेर उहाँले भन्नुहुन्छ। अनि God conditions the very life and prosperity of his cause on prayer. र परमेश्वरले प्रार्थनाद्वारा नै मानिसहरूको जीवन र उनीहरूलाई उन्नतिमा लिएर आउनुहुन्छ। प्रार्थनाद्वारा नै भनेर उहाँ परमेश्वरको महान जन E.M. बाउन्सले भन्नुहुन्छ। र साँच्चै पनि त्यो कति सत्य हो। प्रार्थनाद्वारा नै परमेश्वरले विश्वलाई आकार दिँदै गइरहनु भएको छ है। अनि जति धेरै हामी प्रार्थना गर्छौँ त्यति नै असल असल हाम्रो व्यक्तिगत दुनियाँ, हाम्रो व्यक्तिगत जीवन र साथै यो विश्व अझै त्यति नै राम्रो हुँदै जान्छ। र साथसाथै शैतानको विरुद्ध लड्नको निम्ति चाहिने बल र सामर्थ्य अझै जुट्दै जान्छ, बढ्दै जान्छ। अनि यसरी परमेश्वरले संसारमा गर्न चाहने काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ, किनकि उहाँले एउटा बल अथवा उहाँले हतियार पाउनुहुन्छ। भन्नै पर्दाखेरि अर्को शब्दमा भन्यो भने परमेश्वरले यस पृथ्वीमा काम गर्नको निम्ति चाहिने हतियार हो प्रार्थना, हामी सन्त जनहरूको प्रार्थना चाहिँ। र कतिसम्म प्रार्थना आवश्यक छ भन्ने कुरा चाहिँ सुरुको सृष्टिको परमेश्वरको योजनामा रहेको हामी देख्न सक्छौँ। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, त्यसै कारणले गर्दाखेरि फेरि एकचोटि सृष्टिमा फर्केर जाउँ त, फेरि हेरौँ त। हामीलाई थाहा छ आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो र जुन आदमको अर्थ चाहिँ मानव जाति हो, मानिस हो। आदमको अर्थ नै मानिस हो। आदम मिन्स मेन अथवा ह्युमन बिङ, मेनकाइन्ड भनौँ। अनि त्यसको अर्थ चाहिँ के हो त? आदम भन्ने बित्तिकै आदमले
सम्पूर्ण मानिस जातिको प्रतिनिधि गर्छ, हाम्रो प्रतिनिधि गर्छ। जुन कुरा परमेश्वरले आदामको निम्ति अभिप्राय गरेर राख्नु भएको थियो, त्यही अभिप्राय आज मानव जातिको निम्ति पनि, सम्पूर्ण मानव जातिको निम्ति पनि परमेश्वरको अभिप्राय, परमेश्वरको उद्देश्य त्यही नै हो। र के थियो त त्यो अभिप्राय? परमेश्वरको त्यो अभिप्राय के थियो त भने हामी जान्न चाहन्छौँ भने उत्पत्ति 1:26 हामी हेऱ्यौँ भनेदेखि हामी त्यहाँ देख्छौँ परमेश्वरको अभिप्राय चाहिँ यो पृथ्वीमाथि शासन गर्दै जाने, मानिस जातिले यो पृथ्वीलाई शासन गर्दै आफ्नो वशमा पार्दै जाने कुरा चाहिँ परमेश्वरको अभिप्राय थियो मानिसलाई लिएर। उहाँले हामीलाई बनाउनुको कारण नै, एउटा मुख्य कारण नै, ताकि उहाँले यो पृथ्वीमा हामीलाई राखिदिएर हामीले यो पृथ्वीलाई वशमा पार्दै शासन गर्दै जाने कुरा थियो। र यही कुरालाई अझै पनि हामीले अर्को ठाउँमा पनि देख्न सक्छौँ कि कति मात्रामा यो सत्य हो भन्ने कुरा। भजन सङ्ग्रह 8को 3देखि 8 हामी एकचोटि पढौँ, म त्यहाँ पढिदिन्छु तपाईँहरूको निम्ति। भजन सङ्ग्रह 8को 3देखि 8। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। वाउ! सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन, हालेलुया। हामीले यहाँ के देख्यौँ? 6मा विशेष गरी आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ। वाउ! मानिसलाई परमेश्वरले आफूले आफ्नो हातले बनाएका ती सबै सृष्टिहरूमाथि शासक बनाइराख्नुभयो भन्ने कुरा हामीले यहाँ देख्छौँ। शासकको अर्थ चाहिँ हामीले हेर्ने हो भने प्रबन्धक पनि बुझिन्छ, रखवाला पनि बुझिन्छ, राज्यपाल गभर्नर पनि बुझिन्छ। साँच्चै पनि आदाम अर्थात् मानव जाति, हामी मानव जाति चाहिँ परमेश्वरको मध्यस्थहरू हौँ, मध्यस्थहरू थियौँ र मध्यस्थहरू हौँ। हामी चाहिँ दुईवटा कुराको माझमा जाने, गो बिट्विन है, हामी परमेश्वर यस पृथ्वीको माझमा भएर मध्यस्थ गरिदिने, माझमा प्रतिनिधि गर्ने हामी व्यक्तिहरू हौँ र हामी साक्षात् प्रतिनिधिहरू नै हौँ, परमेश्वरको प्रतिनिधित्व गर्छौँ यस पृथ्वीमा। वाउ, हालेलुया। र यही कुरालाई भजन सङ्ग्रह 115को 16ले पनि समर्थन जनाएर यसरी भनेको हामी पाउँदछौँ। 115को 16मा हामी हेरौँ त, भजन सङ्ग्रह 115को 16मा। हालेलुया। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ परमेश्वरले कसलाई प्रदान गर्नुभएको छ अरे? मानिस जातिलाई, हामीलाई, तपाईँलाई, मलाई। वाउ! र यहाँ मफेट ट्रान्सलेसन भन्ने, बाइबलको मफेट ट्रान्सलेसन एउटा छ, छुट्टै ट्रान्सलेसन अथवा अर्कै एउटा ट्रान्सलेसन, त्यसले एकदमै यो प्रदान भनेर भनेको, प्रदान जुन शब्द नेपालीमा चाहिँ प्रदान लेखिएको छ अनि इङ्ग्लिसमा चाहिँ गिभन भनेर लेखिएको छ, तर यो मफेट ट्रान्सलेसनमा चाहिँ असाइन भनेर लेखिएको छ, जुन हिब्रू शब्दमा हेर्ने पनि हिब्रू शब्दमा चाहिँ नाथान भनिन्छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि एकदमै यो मफेट ट्रान्सलेसनमा चाहिँ एकदमै सही उल्था गरिएको हामी देख्छौँ। त्यहाँ चाहिँ के भन्छ? असाइन गरिएको छ अथवा बाँडिएको छ, हामीलाई एउटा
जिम्मेवार दिएको छ भनेको क्या त्यो चाहिँ हामीलाई केही गर्नुको निम्ति उहाँले अराउनु भएको छ भनेको असाइन गर्नुभएको भनेको चाहिँ एक्सक्युज मी हामीलाई केही गर्नको निम्ति अराउनु भएको छ असाइन गर्नुभएको छ जिम्मेवार बाँडिदिनु भएको छ परमेश्वरले त्यसको अर्थ चाहिँ के भन्दाखेरि परमेश्वरले यो पृथ्वीको अनरशिप है जुन मालिक हुनुहुन्छ नि एउटा घरधनी भन्छौँ नि हामी होइन हो त्यस्तै नै एउटा यो पृथ्वीको अनरशिप चाहिँ जुन उहाँ मालिक हुनुहुन्छ त्यो मालिकपन चाहिँ अथवा एउटा सम्पूर्ण अधिक भनौँ एउटा अनरशिप नै त्यो चाहिँ मानिस जातिलाई उहाँले दिनुभएको छैन वी आर नट द अनर अफ दिस अर्थ यो पृथ्वीको मालिक चाहिँ हामी होइनौँ तर हामीलाई उहाँले जिम्मेवार चाहिँ असाइन गर्नुभएको छ यो पृथ्वीलाई रेखदेख गर्नको निम्ति शासन गर्नको निम्ति हामीलाई एउटा जिम्मेवार दिएर चाहिँ हामीलाई असाइन चाहिँ गर्नुभएको छ हामीलाई अराउनु चाहिँ भएको छ त्यसको अर्थ चाहिँ त्यो हो यो असाइन भनेर जुन भजन सङ्ग्रह 115 को 16 भन्दछ हामीलाई प्रदान गरिएको अर्थ चाहिँ त्यो हो अनि उत्पत्ति 2 को 15 मा हामीले हेर्यौँ भनेदेखि त्यहाँ के देख्छौँ परमेश्वरले मानिसलाई लगेर एदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो भनेर भनिएको छ गोडगाड र हेरचाह गर्न उहाँले हामीलाई मानिस जातिलाई अदनको बगैँचामा राखिदिनु भयो के गर्नलाई गोडगाड र हेरचाह हामीले हेरचाह भन्छौँ नि त्यहाँ टु किप द गार्डन लाई त्यसको अर्को शब्दमा अर्को अर्थ चाहिँ के हो वाचम्यान पहरेदार हामीलाई पहरा दिनको निम्ति राख्नुभयो अर्थात् केवल त्यो इदनको बगैँचा मात्रै होइन सम्पूर्ण पृथ्वीलाई हेरचाह गर्न सम्पूर्ण पृथ्वीको रेखदेख गर्न हेरचाह गर्न पहरेदार बन्नलाई परमेश्वरले हामीलाई यो पृथ्वीमा राख्नुभएको छ त्यसको अर्थ चाहिँ र साँच्चै पनि यसरी हामी मानिस जाति चाहिँ परमेश्वरका प्रतिनिधि गर्नेहरू हौँ परमेश्वरलाई फेरि प्रतिनिधिको अर्थ पुनः प्रस्तुत गर्ने रिप्रेजेन्टेटिभ्स भनेको चाहिँ टु प्रेजेन्ट अगेन कसैलाई फेरि प्रस्तुत गरिदिने कसैको अगाडि उहाँको पक्षमा उहाँ हुनुहुन्न भने हामीलाई रिप्रेजेन्टेटिभ बनाउनु भएको छ भने जसले हामीलाई रिप्रेजेन्टेटिभ प्रतिनिधि बनाउनु भएको छ हामी उहाँको प्रतिनिधित्व गर्ने अथवा उहाँलाई नै हामीले प्रस्तुत गराइदिने के बुझिरहनु भएको छ हामी त त्यो हौँ वी आर गड्स रिप्रेजेन्टेटिभ्स वाउ कति गहकिलो र कति भारी कुरा छ यो होइन त कत्रो ठुलो जिम्मेवार छ हामीलाई हामीले कहिले यसरी सोचेका छौँ हामीले आफूलाई सोच्ने बित्तिकै हामी के सोच्छौँ एउटा कमजोर लाचार पापमा फसिरहेको व्यक्तिलाई बल्ल बल्ल बचाउनु भएको र बचाइएको बिचारा भनेर हामी हेर्छौँ नो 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 त्यसरी नहेर्नुहोस् परमेश्वरले हामीलाई उहाँको प्रतिनिधिहरू बनाएर राख्नुभएको छ वाउ परमेश्वरलाई प्रतिनिधि गर्ने भन्ने कुरा चाहन्छुने कुराहरू होइन चाहन्छुने कुरा होइन यो सानो एकदमै यो हल्का कुरा होइन इट्स भेरी वेटी इट्स भेरी सिरियस एकदमै गम्भीर कुरा हो यो परमेश्वर कुनै अरू कुराको होइन परमेश्वर कुनै अरू व्यक्तिको होइन प्रतिनिधि परमेश्वर स्वयं परमेश्वरको प्रतिनिधि गर्ने भनेको कोही अर्को व्यक्तिलाई जसले प्रतिनिधि अथवा पुनः प्रस्तुत गर्छ त्यसको अर्थ जब पनि हामी खडा भएर ख्रीष्ट येशूको निम्ति कुरा गर्छौँ ख्रीष्ट येशूको पक्षमा हामी बोल्छौँ हामीले के गरिरहेका हुन्छौँ उहाँको प्रतिनिधि गरिरहेका हुन्छौँ यस पृथ्वीमा जब पनि उहाँले भनेको कुरा बाइबलमा लेखेका कुराहरू हामी खडा भएर यसरी आह्वान गरिदिन्छौँ हामीले के गरिरहेका हुन्छौँ उहाँको प्रतिनिधि गरिरहेका हुन्छौँ हामीले गरेनौँ भने कसले गर्ने प्रियजनों कोही पनि छैन गर्ने हामीले तपाईले गर्नु भएन भने परमेश्वरको प्रतिनिधि तपाईले गर्नु भएन भने अरू कोही छैन है अरू कोही छैन है अरू कोही छैन तपाई नै हुनुहुन्छ तपाईले मात्रै उहाँको प्रतिनिधि गर्न सक्नुहुन्छ हामी मानिस जातिले मात्रै परमेश्वरको प्रतिनिधि गर्न सक्छौं वाओ यो सानो चान्चुने कुरा हैन यो एकदमै गहकिलो कुरा हो त्यसै कारणले उहाँ यो चान्चुने कुरा होइन भनेको हुनाले गर्दाखेरि परमेश्वरले हामीलाई यो कार्य एकदमै
भनौँ नचुकिकन है सिद्धतामा हामीलाई गर्न दिनुको निम्ति परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भयो। यसकै निम्ति उहाँको प्रतिनिधि गर्नु थियो र है। सोच्नुहोस् न, परमेश्वरले एकजना व्यक्तिलाई प्रतिनिधि गर्नको निम्ति बनाउनु भयो र त्यो व्यक्तिलाई अब स्वयं परमेश्वरलाई प्रतिनिधि गर्न गइरहेको छ र त्यो व्यक्तिले चाहिँ एकदमै जुन परमेश्वर जो हुनुहुन्छ त्योभन्दा एकदमै कम पाराले प्रस्तुत गरिदिन्छ भने के परमेश्वर त्यो चाहनुहुन्छ? परमेश्वर खासै जो हुनुहुन्छ त्यसरी नगरिदिएर चाहिँ एकदमै हल्का रूपले प्रतिनिधि गरिदिन्छ भनेदेखि परमेश्वर त्यो मन पराउनुहुन्छ? उहाँ सन्तुष्ट हुनुहुनेछ र? हुनुहुने छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीले उहाँको प्रतिनिधि गर्दाखेरि एकदम सिद्धतामा एकदमै उत्कृष्टतामा हामी गरौँ अथवा गर्न सकौँ भनेको हुनाले गर्दाखेरि हामीलाई उहाँ जस्तै बनाउनु भएको पनि हो। He created us just like him. त्यस कारणले गर्दाखेरि जब अरू सृष्टिहरूले मानिस जातिलाई देख्छन् उनीहरूले परमेश्वरलाई नै देख्छन् र देख्नु पर्छ। यसको अर्थ अरू सृष्टिहरूले जब तपाईलाई देख्छन् तपाईमा परमेश्वर देख्छन् र देख्नु पर्ने हो। वाउ, हालेलुया। उत्पत्ति 1:27 मा लाइकनेस प्रतिरूप भनेर भनिएको जुन शब्द छ त्यो चाहिँ डिमोथ, राइट प्रोनाउन्सिएसन हो मलाई थाहा छैन हो कि होइन, तर हिब्रू शब्दमा डिमोथ भनिन्छ। त्यसको अर्थ चाहिँ आदम चाहिँ हुबहु परमेश्वर जस्तै नै थिए, हुबहु परमेश्वर जस्तै नै थिए, एक्ज्याक्टली लाइक गड, एकदमै परमेश्वर जस्तै। त्यसकारण वचनसंग्रह 8:5 भन्दछ कि अघि हामीले पढ्यौँ मानिस जातिलाई परमेश्वरले उहाँभन्दा केही कम मात्रै बनाउनु भयो। लिटल लोवर देन एलोहिम भनेको छ। एलोहिमको अर्थ सर्वशक्तिमान परमेश्वर, परमेश्वरभन्दा केही कम मात्रै बनाउनु भयो। र त्यही पदमा हामीले अघि के पढ्यौँ कि परमेश्वरले मानव जातिलाई, म फेरि एकचोटि पढिदिन्छु बिकज इट्स सो इम्पोर्टेन्ट, एकदमै हामीले बुझ्नु आवश्यक छ। किनकि हामीले आफूले आफूलाई हेर्दाखेरि सधैँ एकदमै तुच्छ निम्न रूपमा हामीले हेरिरहेका हुन्छौँ। तपाईँ को के हुनुहुन्छ भन्ने कुरा तपाईँ कुन चाहिँ घरानामा जन्मिनु भयो भन्ने कुरामा आधारित छैन है, तपाईँ मानिस बनेर जन्मिनु भयो भन्ने कुरामा आधारित छ। तपाईँको भ्यालु, तपाईँको मूल्य, हालेलुया, तपाईँको सामर्थ्य, तपाईँको त्यो अधिकार, तपाईँ मानिस भएर जन्मिनु भयो भन्ने कुरामा आधारित छ। तपाईँ पढेको हुनुहुन्छ वा हुनुहुन्न त्यसमा केही मतलब छैन। यहाँ के भनिएको छ? पाँचमा तपाईले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। वाउ, महिमा र आदरको मुकुट हामीलाई, तपाईलाई पहिराइदिनु भएको छ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, तपाईले आफूले आफूलाई हेरे जस्तै होइन के। जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, आदर र महिमाले, आदर र महिमाको मुकुट पहिरिएको उहाँभन्दा केही कम उहाँ जस्तै देख्नुहुन्छ के। एकचोटि यसो एकछिन मनन गर्नुहोस् त। वाउ, थ्याङ्क यू जिसस, धन्यवाद प्रभु तपाईँलाई। तपाईँले त मलाई कुनै अरू सृष्टि जस्तै सृजनु भएन, मलाई बाँदर बनाउनु भएन, जुन चाहिँ प्रभु एउटा मानिसहरूले यो पनि पत्याएका छन् कि मानिस बाँदरबाट निस्किएको। यदि बाँदरबाट निस्किएको हो भनेदेखि आज त्यो बाँदरहरू चाहिँ अझै पनि किन बाँदर नै छन्, तिनीहरू पनि मानिस भइसकेको हुनुपर्ने हो। यो कति एउटा गलत, यसको बेसलेस कुरा हो, यो एउटा एकदमै आधाररहित कुरा हो। इट्स नट लजिकल। तर प्रभु वचनले अनगन्ती ठाउँमा बताउँदछ, तपाईँको पवित्र वचनले कि हामीलाई तपाईँ जस्तै बनाउनु भएको छ। वाउ, त्यति मात्रै होइन, तपाईँले आफ्नो महिमा र आदरले हामीलाई भरिदिनु भएको छ। म त चाहन्छु नै व्यक्ति होइन,
म त स्वयं परमेश्वर जस्तै छु र उहाँको प्रतिनिधि गर्नको निम्ति मलाई उहाँको प्रतिनिधि बनाएर यस पृथ्वीमा राख्नु भएको छ। यो पृथ्वीलाई शासन गर्नको निम्ति बनाउनु भएको हो। यो तपाईको सुरुको प्लान, योजना नै त्यो हो। योर ओरिजिनल प्लान फर ह्युमन बिइङ, फर मैनकाइन्ड इज टु हैव डोमिनियन, शासन गर्नुको निम्ति। हालेलुया, थ्यांक यू जीसस, थ्यांक यू जीसस, धन्यवाद येशू तपाईलाई। वाउ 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 वाउ, मलाई थाहा छ तपाईँ यति एक्साइटेड भइरहनुहुन्छ। मैले किन यी सबै कुराहरू प्रार्थनाको अझै पनि भित्र नपस्नुभन्दा अगाडि भनिरहेको थाहा छ? किनकि हामी सुरुमै चुक्छौँ के, हामी सुरुमै चुक्छौँ। हामीले प्रार्थना चाहिँ एउटा धर्मको रूपमा गरिरहेका हुन्छौँ, एउटा मन्त्र जपेको जस्तै हामी जपिरहेका हुन्छौँ र यो पनि सोचिरहेका हुँदैनौँ कि मैले गरेको प्रार्थनाले खासै केही काम गर्छ कि गर्दैन, अथवा डज इट रियली म्याटर, त्यसले केही त्यो महत्त्वपूर्णको छ कि छैन, काम लाग्छ कि लाग्दैन, हामीले सोचेको पनि हुँदैनौँ। त्यस कारणले गर्दाखेरि पहिला तपाईँ को हो र परमेश्वरको ओरिजिनल प्लान के हो, के थियो, सुरुको उहाँको योजना मानिसलाई बनाउँदाखेरि त्यो मैले त्यसै कारणले गर्दाखेरि मैले देखाइदिइरहेको छु। वाउ, हालेलुया। अनि यहाँनिर हामीले के पढ्यौँ? उहाँले आफ्नो महिमा र आदरको मुकुट हामीलाई पहिराइदिनु भएको छ। र महिमा जुन शब्द लेखिएको छ तपाईँलाई थाहा छ? काबोट भनिन्छ त्यसको अर्थ चाहिँ। र काबोट हिब्रू शब्दमा काबोटको अर्थ चाहिँ के हो थाहा छ? गहकिलो, गरुङ्गो, वेटी भन्ने अर्थ हामी बुझ्छौँ। हेभी, एकदम भारी, वेटी, एकदम गरुङ्गो। र यो चाहिँ कुन चाहिँ परिप्रेक्ष्यमा हामी बुझ्छौँ? अधिकारको परिप्रेक्ष्यमा, अथोरिटी, अधिकारको परिप्रेक्ष्यमा। त्यस कारणले गर्दाखेरि हामीले यो भनाइ भन्छौँ नि, के भन्छौँ थाहा छ? उसको माथि त धेरै भारी जिम्मेवार छ, उसमाथि धेरै ठुलो भार छ भन्छौँ नि, धेरै ठुलो भार छ। हो, यहाँ जुन चाहिँ आदर र महिमाको मुकुट पहिराइदिनु भएको छ भनेको चाहिँ धेरै ठुलो भार हामीलाई दिनुभएको छ, एकदमै गहकिलो भनिएको के, त्यसको चाहिँ एकदमै ठुलो भार हामीलाई दिनुभएको छ। साँच्चै पनि मानिसले परमेश्वरको प्रतिनिधि चाहिँ पूर्ण अधिकारमा, मैले अधिकारको परिप्रेक्ष्यमा भने नि त यो गरुङ्गोपन होइन, भनेपछि हामीले के बुझ्छौँ कि साँच्चै पनि मानिसले परमेश्वरलाई पूर्ण अधिकारमा, एकदमै भारी अधिकारमा भनेको के, त्यसको अर्थ चाहिँ प्रतिनिधि गरिरहेको थियो आदमले, र हामीले गरिरहेका हुनुपर्छ। आदम वाज रियली इन चार्ज। आदम चाहिँ साँच्चै पनि त्यो अधिकार लिएर उनी पूर्ण जिम्मेवारमा थिए, र हामी पनि आज त्यस्तै नै छौँ। र त्यसै कारणले अघि मैले भने जस्तै जब सृष्टिले आदमलाई देख्थे, उनीहरूले परमेश्वर स्वयं साक्षात उनीहरूले परमेश्वर देख्थे। र त्यो चाहिँ कहिलेसम्म? जबसम्म पतन भएन, जबसम्म आदम खसेनन् परमेश्वरको दृष्टिमा। भन्दछ कि मानिस चाहिँ परमेश्वरको महिमा रहित हुन आयो, त्यही महिमा रहित, फेल शॉर्ट अफ द ग्लोरी अफ गॉड। त्यो ग्लोरी, त्यो गहकिलोपन, त्यो जिम्मेवारको गरुङ्गोपन, त्यो जिम्मेवारको त्यो भारबाट के हुन आयो? उनीहरू पतन भए, उनीहरू हटे। तबसम्म चाहिँ आदमले परमेश्वरको प्रतिनिधि एकदमै तीनको 18। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। वाउ, यहाँ के भनेको छ? अब हामी चाहिँ हाम्रो मुहारबाट घुम्टो हटाइएको
भएर चाहिँ हामी प्रभुको महिमाको प्रतिबिम्बित गर्दछौँ, रिफ्लेक्ट गर्दछौँ। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलदै जान्छौँ। फ्रम वान ग्लोरी टु अनदर ग्लोरी। ग्लोरी आयो क्या होइन, त्यहाँ फेरि एउटा त्यो गरुङ्गोपन, त्यो भार, जिम्मेवारको भारदेखि अर्को जिम्मेवारको भार भनेको के गर्दै हामी उहाँ जस्तै हुँदै जान्छौँ फेरि पनि। अर्थात् फेरि हामी पूर्ण रूपले हामीले उहाँको प्रतिनिधि गर्न सक्छौँ, त्यो पूर्ण अधिकारमा। र त्यो चाहिँ हुनु आवश्यक छ, र हुन सक्ने हामीलाई ख्रीष्ट येशूले तुल्याइसक्नु भएको छ। अब चाहिँ र कसरी हुन्छौँ थाहा छ? अझै अझै पाप नगरेर, अझै अझै धार्मिक भएर, अझै धेरै बाइबल पढेर, अझै धेरै प्रार्थना गरेर भन्ने होइन। तर ख्रीष्ट येशूले हामीलाई के बनाइदिइसक्नु भएको छ त्यसको कुरा, त्यो कुराहरू बुझ्दै, ती रहस्यहरू बुझ्दै, जसरी अहिले बुझिरहेका छौँ। मलाई विश्वास छ तपाईँले आजको दिन कतिवटा कुरा आफ्नो विषयमा बुझिसक्नु भएको छ भनेर। के अभिप्राय राखेर मानिसलाई, तपाईँलाई परमेश्वरले बनाउनु भएको रहेछ भन्ने कुरा आज बुझिरहनु भएको छ भन्ने मलाई विश्वास छ। र यसरी तपाईँ एउटा महिमादेखि अर्को महिमामा फेरि हुन्छ नि जाँदै तपाईँले परमेश्वरको महिमाको प्रतिबिम्ब बनेर प्रतिबिम्बित गर्दै जानुभएको छ। उहाँ जस्तै उहाँको कदमा उक्लदै उहाँ गइरहनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। र कतिले त भन्छन् पहिला आदमले त गर्थ्यो, तर पनि अब पाप आइसकेपछि त छैन। प्रियजन हो येशू ख्रीष्ट, म सधैँ भन्ने गर्छु के, येशू ख्रीष्टको त्यो कामलाई जब हामी हेर्छौँ नि, उहाँले यत्तिकै गर्नुभएको होइन कि एउटा फाल्टु व्यक्तिले आएर काम नभएको हुनाले गर्दा उहाँ क्रुसमा झुन्डेर त्यो एउटा सिन क्रिएट गर्नुभएको होइन। उहाँले गर्नुभएको कामको एउटा रहस्य नि, एउटा कार्यको रहस्य बुझ्ने हो भने यस्तो जीवन त हामीले कैयौँ जीवन हामीले लिएर आए तापनि हामीले बुझ्दैनौँ भन्ने कुरा चाहिँ एकजना व्यक्तिले भन्नुभएको छ क्या। उहाँलाई जब उहाँ व्यक्तिलाई परमेश्वरले दर्शनमा स्वर्गमा लिएर जानुभयो र उहाँलाई परमेश्वरले त्यो आत्मिक दुनियाँमा लिएर जाँदाखेरि एउटा यस्तो ठाउँमा प्रभु लिएर जानुभयो, एउटा बल एकदमै जल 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 बलिरहेको बललाई उहाँले छुन लाउनुभयो अरे। अनि उहाँले छुँदाखेरि चाहिँ ख्रीष्ट येशूको त्यो क्रुसीकरणको त्यो समयमा लिएर जानुभयो अरे के। त्यो छुँदाखेरि स्वाट्टै एक आँखाको निमेषमा नै उहाँ त्यो समयमा पुग्नुभयो अरे। अनि येशू ख्रीष्टको त्यो दुखाइ, उहाँको त्यो कष्ट उहाँले लिटरली एकदमै व्यवहारिक रूपमा उहाँले महसुस गर्न थाल्नुभयो अरे। अनि महसुस गर्दा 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 उहाँ असह्य भएर प्रभु मलाई यहाँबाट हटाउनुहोस् भनेर भन्नुभयो अरे। अनि उहाँलाई हटाइदिनु भयो अरे। त्यहाँबाट उहाँले सोध्नुभयो अरे, जुन आत्माले उहाँलाई त्यो दर्शनमा अगुवाई गराउनु भएको थियो उहाँ आत्मालाई उहाँले सोध्नुभयो अरे कि मैले सहनै सकिनँ, तर म पूर्ण रूपले मैले बुझ्न पनि सकिनँ, मतलब सहनै सक्नु भएन। त्यो अचकल्टमा नै उहाँलाई मलाई निकालिदिनुहोस् यो अनुभवबाट भनेर भन्ने बित्तिकै उहाँलाई निकालिदिइहाल्नु भयो। अनि प्रभु येशू ख्रीष्टले अथवा उहाँको एकजना व्यक्ति, उहाँले यसरी फर्केर त हेर्नु भएन, एकजना व्यक्ति जसले डोराइरहनु भएको थियो यहाँ हुनुहुन्थ्यो, उहाँले भन्दै हुन्थ्यो कि उहाँलाई सोद्धाखेरि उहाँले त्यो आत्माले त्यो आवाजले के भन्नुभयो अरे भन्दाखेरि येशू ख्रीष्ट सल्भेसन है, उद्धार जुन शब्द छ उद्धारको अर्थको भित्रको रहस्य बुझ्नलाई, खालि उद्धारको अर्थको रहस्य बुझ्नलाई पनि सम्पूर्ण रूपले बुझ्न पनि यस्तो खालको जीवन तिमीले अनगन्ती रूपमा अवतार लिएर आएको खण्डमा पनि र आएर बुझ्नेतिर लाग्यो भनेदेखि तिमीले बुझ्ने छैनौ। यस्तो अवतार त कैयौँ अवतार तिमीले लिनुपर्ने हुन्छ केवल उद्धारको अर्थ बुझ्नलाई। हालेलुया, हालेलुया। त्यसकारण यतिकै येशू ख्रीष्ट क्रुसमा मर्नु भएको होइन, हामीलाई जुन स्थानबाट हामी खसेका थियौँ, जुन अधिकार हामीले गुमाएका थियौँ, त्यो फेरि फिर्ता दिनलाई उहाँ आउनुभएको। एन्ड नाउ फेरि पनि हामी
त्यही ठाउँमा आइपुगेका छौँ। अब सबै कुरा छोडो, फेरि प्रभु येशू ख्रीष्टले पत्रुसलाई भने जस्तै परीक्षा आउँदैछ, शैतानले तँलाई एउटा गहुँको दाना जस्तै उछुट्याउन आइरहेको छ, तर केही छैन, मैले प्रार्थना गरिदिएको छु। अब यो परीक्षा सिद्धिसकेपछि फेरि उक्लिनु र आफ्नो भाइ बहिनीलाई सम्हाल्नु भने जस्तै। त्यसरी नै हामी हेरौँ, हामीलाई प्रभुले सृष्टि गर्नुभयो, हामी पापमा पतन भएर गयौँ, किन मानव जाति आदाम पतन हुनु नै हामी हो के, पतन भयौँ। फेरि येशू ख्रीष्टले आएर तिक्का महान काम गरिदिएर हामीलाई फिर्ता लिएर आउनुभयो, त्यही पुनः स्थापित गर्नुभयो, पुनः स्थानमा हामीलाई लिएर आउनुभयो, त्यही स्थानमा हामीलाई स्थापित गर्नुभयो। अब ती सबै कुरा बिर्स्यौँ र फेरि प्रभु येशूले भन्नुभएको छ, अब जुन जिम्मेवारको निम्ति जुन चाहिँ काम मैले असाइन गरेको छु तिमीहरूलाई, अब फेरि गर्दै जाऊ। अब त्यो विगतको कुरालाई लिएर नभुल्यौ, नरोमोल्यौ, अब फेरि अगाडि बढ भन्नुहुन्छ हाम्रो परमेश्वरले। आउनुहोस् हामी 5 मिनट्स ब्रेक लिनेछौँ।
हालेलुया, वेलकम ब्याक। आउनुहोस् हामी फेरि हाम्रो क्लासमा हामी अगाडि बढ्नेछौँ। साँच्चै पनि हामीले धेरै त्यस्ता रहस्यमय कुराहरू हामीले देखिरहेका छौँ। वाउ, हामीले अन्तमा के हेरिरहेका थियौँ कि यत्रो भारी जिम्मेवार परमेश्वरले हामीलाई दिनुभएको छ। जब भजन सङ्ग्रह 8को 5, 6, 7, 8मा हामी देख्छौँ कि परमेश्वरले हामीलाई उहाँको महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। महिमाको अर्थ के हो? एकदमै त्यो गरुङ्गोपन, भारीपन। त्यसको अर्थ त्यो कुन चाहिँ परिप्रेक्ष्यमा? अधिकारको परिप्रेक्ष्यमा। र हो यसरी हामीले चाहिँ पूर्ण अधिकारमा, त्यो सम्पूर्ण अधिकारमा चाहिँ परमेश्वरको प्रतिनिधि गरिरहेका छौँ। गर्नको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। हालेलुया। तर अघि मैले भने जस्तै पतन आयो, पतन भयो मानिसको, र त्यो गुम्यो। अब मानिसले परमेश्वरको प्रतिनिधि गर्न नसक्ने भयो। तर चिन्ता नगर्नुहोस्, ती सबै पुनर्स्थापित भइसकेको छ। अब हामीले नट 1% लेस भनौँ न, 1% पनि कमी अथवा कम मात्रामा होइन। तर जसरी आदामले परमेश्वरको प्रतिनिधि गरेका थिए, इनफ्याक्ट त्योभन्दा अझै बढ्ता मात्रामा हामीले परमेश्वरको प्रतिनिधि गर्न सक्ने हामीलाई तुल्याइसक्नु भएको छ। किनकि आदामलाई परमेश्वरले हातले बनाउनु भएको थियो भने हामीलाई त उहाँले आफ्नो गर्भबाट जन्माउनु भएको छ। Adam was created by God's hand. We are born of God. भिन्नता छ कि छैन होला यसो सोच्नुहोस् त। हामीलाई त स्वयं परमेश्वरले जन्माउनु भएको छ। यूहन्ना 1:12मा हेर्नुहोस्, हामी त परमेश्वरबाट जन्मिएकाहरू हौँ। We are born of God. परमेश्वरबाट, परमेश्वरले जन्माउनु भएको हामीलाई। त्यसै कारणले गर्दाखेरि सोच्नुहोस् त कि यदि आज संसार, यदि आज पृथ्वी स्वर्ग जस्तै बनिएको छ भनेदेखि त्यो चाहिँ मानव जातिकै कारणले गर्दाखेरि हो। तर यदि आज पृथ्वी चाहिँ एकदमै भद्रगोल भएको छ भने पृथ्वीको अवस्था, त्यो पनि मानिस जातिको कारणले गर्दाखेरि नै हो। यदि आज सर्पले अर्थात् त्यो शैतानले अधिकार हत्याउन सक्यो भनेदेखि, सकेको छ भनेदेखि अथवा सकेको थियो भने त्यो चाहिँ मानव जातिको कारणले गर्दाखेरि हो। किनकि उनीहरू साँच्चै पनि उनीहरूलाई जिम्मेवार दिएको थियो के, दे वर रियली इन चार्ज। अनि वाउ, किन चाहिँ परमेश्वरले यस्तो गर्नुभयो? किन यस प्रकारले उहाँलाई गर्नु परेको थियो त? किन उहाँले यस्तो खतरा मोल्नु भयो मानिसलाई जिम्मेवार दिएर यो पृथ्वीको? किन उहाँले त्यो नगरे पनि हुन्थेन र जिम्मेवार नदिए पनि हुन्थेन र उहाँले यस प्रकारले नगरेर अर्कै तरिका अपनाएको पनि हुन्थ्यो? किनकि हेर्नु त, लो यस्तो तरिका अपनाउँदाखेरि त मानिसहरू चुके। तपाईँलाई थाहा छ किन? किनभने परमेश्वरलाई एउटा परिवारको आवश्यकता थियो, छोराछोरीहरूको आवश्यकता थियो, जसले साँच्चै पनि उहाँसँग आदान प्रदान गर्न सक्थे अथवा आदान प्रदान गर्न दिन चाहनुभयो। एउटा परिवारमा छोराछोरीले बाबुआमासँग कस्तो आदान प्रदान गर्छन्, कस्तो सङ्गत गर्छन्, त्यस्तै उहाँले पनि चाहनुभयो। र यसरी परमेश्वरले हामीलाई एउटा रोबोट, एउटा यन्त्र मानव बनाउनु भएको होइन। उठभन्दा उठ, बसभन्दा बस, कुनै एउटा प्रोग्राम फिक्स गरिदिएर, होइन, प्रोग्राम चाहिँ सेट गरिदिएर चाहिँ अब त्यही अनुसार चल भन्ने प्रकारको यन्त्र मानव हामीलाई बनाउनु भएको होइन। हामीलाई एकदम स्वेच्छा शक्ति दिएर चाहिँ उहाँले हामीलाई उहाँसँग आदान प्रदान गर्नलाई परिवार सृष्टि गर्नुभएको, उहाँले परिवार चाहनुभएको थियो। हामी त उहाँको परिवारहरू हौँ। सोच्नुहोस्, वन्स अगेन थिङ्क, हामी उहाँका परिवारहरू हौँ। उहाँ परमेश्वर र हामी चाहिँ पापीहरू होइनौँ। उहाँ परमेश्वर र हामी चाहिँ धर्म कर्म गर्ने व्यक्तिहरू होइनौँ। बट वी आर हिज चिल्ड्रन, वी आर हिज सन्स एन्ड डटर्स। हामी उहाँका छोरा छोरीहरू हौँ। हालेलुया।
हालेलुया। आई जस्ट प्रे, म प्रार्थना गर्दछु कि साँच्चै पनि हामीले यो कुरा देख्न सकौँ प्रभु, देख्न सकौँ। प्रार्थनाको अझै पनि गहिराइमा जानुभन्दा अगाडि यो नम्बर 1 कुरा नै, पहिलो कुरा नै हामीले बुझ्न सकौँ कि हामी त उहाँको छोराछोरीहरू, उहाँको प्रतिनिधि गर्नेहरू, एक्ज्याक्टली उहाँलाई पुनः प्रस्तुत गर्ने व्यक्तिहरू हौँ। त्यसै कारण उहाँले आफू जस्तै हामीलाई बनाउनु भयो, आफ्नो डिएनए हालेर हामीलाई बनाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। हामी त त्यो प्रजातिहरू हौँ, परमेश्वरको प्रजातिहरू हौँ। र हामी उहाँको प्रजातिहरू हौँ भनेदेखि हामीले उहाँको नै क्यारेक्टर, उहाँकै चरित्र गुणलाई हामीले झल्काउँछौँ। हालेलुया। म यही प्रार्थना गर्दछु कि प्रभु हामीले आजको दिन यो देख्न सकौँ। हालेलुया। आदम र हव्वाको अथवा मानिस जातिको अथोरिटी, अधिकार चाहिँ यति पूर्ण थियो र यति भनौँ न एकदमै शक्तिशाली थियो, यति पूर्ण थियो कि केवल परमेश्वरले मात्र होइन तर आदम र हव्वामा पनि त्यो योग्यता थियो कि जुन जिम्मेवार उनीहरूलाई दिएको थियो यो पृथ्वीमाथि शासन गर्ने, त्यो जिम्मेवार, त्यो अधिकार चाहिँ उनीहरूले जसलाई चाहन्थे उनीहरूलाई त्यसलाई उनीहरूले सुम्पिन सक्थे। त्यतिसम्म उनीहरूलाई दिएको अधिकार चाहिँ पूर्ण थियो क्या, त्यति शक्तिशाली थियो। त्यसै कारणले गर्दाखेरि हामीले लुका 4 को 6 र 7 पढ्यौँ भनेदेखि त्यहाँ शैतानले के भनेको छ, तपाईले मलाई एकचोटि ढोग्नुहोस् र मलाई दिएको अधिकार चाहिँ म तपाईलाई फेरि दिनेछु। दिएको अधिकार कसले दियो? आदम र हव्वाले। आदम र हव्वाले। त्यसकारण आदम र हव्वामा यति अधिकार थियो कि उनीहरूले अरूलाई दिन पनि सक्थे। दिए, दुःख लाग्दो कुरा त, नदिएको भए त हुन्थ्यो नि, होइन? दिए। र परमेश्वरले जुन निर्णय गर्नुभएको थियो नि कि म मानिसद्वारा यस पृथ्वीमा काम गर्छु, अब जे पनि यो पृथ्वीमा गर्छु म मानिसद्वारा नै गर्छु, मानिसद्वारा बाहेक म आफसे आफ्नो खुसी म गर्दिनँ यहाँ भनेर चाहिँ जुन निर्णय गर्नुभएको थियो त्यो निर्णय पनि परमेश्वरको यति एकदमै दिगो थियो, यति पूर्ण थियो, यति शक्तिशाली थियो कि उहाँले जब मानिसको पतन भयो, जब भद्रगोलता आयो, जब पाप आयो, मानिस परमेश्वरबाट अलग भयो, त्यही मानिसलाई फेरि फिर्ता लिएर आउनुको निम्ति अब उहाँले निर्णय गरिसक्नु भएको थियो, म यो पृथ्वीमा जे गर्छु मानिसद्वारा गर्छु भन्नुभएको हुनाले गर्दा र उहाँको त्यो निर्णय यति बलियो र यति दिगो भएकोले गर्दाखेरि उहाँ स्वयं मानिस भएर आउनुपर्ने भयो। उहाँले त्यो गरेको निर्णयको विरुद्ध जान सक्नु भएन। त्यही निर्णयमा आधारित नै यही मानिसलाई बचाउनुको निम्ति उहाँ पनि मानिस भएर आउनुभयो, गुमाएको आदमलाई फेरि फिर्ता लिनलाई। हालेलुया। यो साँच्चै पनि एउटा यति गहकिलो एउटा गम्भीर प्रमाण हो कि मानिसद्वारा यस पृथ्वीमा गर्छु भन्ने कुराको उहाँको निर्णयको एउटा प्रमाण हो। यो उहाँ मानिस बनेर आउनुपर्ने भयो। साँच्चै मानव जातिलाई सदाको लागि परमेश्वर भनौँ यस पृथ्वीमा केही कुरा गर्नको निम्ति, यस पृथ्वीमा अधिकार जमाउनुको निम्ति परमेश्वरको लिङ्क चाहिँ मानव जाति हो। परमेश्वरको त्यो भनौँ न काम गर्न सक्ने एउटा बाटो चाहिँ, लिङ्क चाहिँ मानव जाति नै हो। मानव जाति नै हुनुको निम्ति सदाको लागि परमेश्वरले बनाउनु भएको हो, फर एभर। परमेश्वरले मानिसद्वारा यस पृथ्वीमा काम गर्न चाहनुभयो, मानिसबाट छुट्टै उहाँले गर्न चाहनु भएन। अनि उहाँले सधैँ मानिसद्वारा नै उहाँले गर्नुभयो र गर्नु भइरहेको छ र गर्नु हुनेछ। उहाँ फेरि एकचोटि मानिस नै बन्न किन नपरोस्, उहाँले मानिसद्वारा नै म गर्छु भन्ने उहाँको त्यो निर्णय चाहिँ अब अपरिवर्तनीय छ। मानिसद्वारा नै, तपाईँद्वारा नै गर्नुहुन्छ। उहाँ सार्वभौम हुनुभए तापनि, उहाँ सर्वशक्तिमान हुनुभए तापनि उहाँले आफूले आफूलाई, बाइबलले भन्दछ, सीमित तुल्याउनु भएको छ। यस पृथ्वीको कार्यको कुरालाई लिएर, यस पृथ्वीमा कार्य गर्ने कुरालाई लिएर चाहिँ परमेश्वरले आफूले आफूलाई सीमित तुल्याउनु भएको छ। उहाँ सर्वशक्तिमान हुनुभए तापनि उहाँले सीमित तुल्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि बाइबलमा हामी के देख्छौँ? परमेश्वरले वचनबाट एक कदम पनि बाहिर गएर केही पनि काम गर्नुहुन्न।
एक कदम पनि उहाँले आफूले आफूलाई आफ्नो वचनले बाँधेर राख्नु भएको छ। वचनभन्दा माथि गएर उहाँले काम गर्नुहुन्न। यतिसम्म कि बाइबलले भन्छ परमेश्वरले आफ्नो वचनलाई, वचन के, ती प्रतिज्ञाहरूलाई, ती निर्णयहरूलाई आफूभन्दा माथि राख्नु भएको छ। मैले जे निर्णय गरेँ, अब त्यही निर्णयमा म पनि समर्पित भएर काम गर्छु र मानिसहरूले पनि त्यसैमा समर्पित भएर गर्नेछन् भन्नुभएको। त्यसको अर्थ चाहिँ के त्यही कारणले होइन त आज यो पृथ्वी यस्तो भद्रगोल भएको छ? परमेश्वरले चाहनुभएको लागि होइन, तर मानिसद्वारा परमेश्वरले काम गर्नुपर्ने भएकोले गर्दाखेरि हो। मानिसद्वारा उहाँको इच्छालाई यस पृथ्वीमा लिएर आउनुपर्ने भएकोले गर्दाखेरि हो। मानिस नचाहिएको भए चाहिँ संसारको यस्तो भद्रगोल त हामीले देख्ने थिएनौँ। यही नै कथाहरू नै वचनमा बुनिएको हामी देख्दछौँ, रचिएको हामी देख्दछौँ। यही कथाले भरिएको, यही कथाहरूले नै, के कथाहरू? मानिस र परमेश्वरसँगै मिलेर काम गरेका कथाहरूले नै भरिएको हो बाइबल, भरिएको छ बाइबल। कसरी मानिस र परमेश्वर मिलेर, राम्रोको लागि होस् या नराम्रोको लागि होस्, मानिस र परमेश्वर मिलेर काम गरेको हामी देख्दछौँ। परमेश्वरलाई विश्वासयोग्य पुरुष र स्त्री चाहिएको कथाहरूले भरिएको छ बाइबल। परमेश्वरलाई एउटा जाति चाहिएको कथाले भरिएको छ बाइबल। परमेश्वरलाई अगमवक्ताहरू चाहिएको कथाले भरिएको छ बाइबल। परमेश्वरलाई उद्धारकर्ता चाहिएको कुराले भरिएको छ बाइबल। वाउ, हालेलुया। परमेश्वरलाई त्यसै कारणले गर्दाखेरि मानव जातिको हातहरू चाहिएको छ निको पार्नलाई। त्यसै कारण परमेश्वरलाई मानिसको आवाज चाहिएको छ, उहाँको प्रतिनिधि गरेर उहाँको पक्षमा बोल्नलाई। परमेश्वरलाई मानिसको खुट्टाहरू चाहिएको छ उहाँको निम्ति जाहिदिनलाई। त्यही कथाहरूले भरिएको छ बाइबल। हालेलुया। आज हामीले देख्छौँ बाइबलमा कि परमेश्वरले चाहनुहुन्छ कि हामीले उहाँको राज्य आओस्, उहाँको इच्छा यस पृथ्वीमा स्वर्गमा झै पुरा होस् भनेर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। उहाँले भन्नुभएको छैन र बाइबलमा कि मेरो राज्य आओस् भनी प्रार्थना गर, मेरो इच्छा पृथ्वीमा पनि स्वर्गमा झै पुरा होस् भनेर प्रार्थना गर। मत्ती 6:10। यदि परमेश्वरले त्यही गर्न चाहनुहुन्छ, यो इच्छा नै हो, उहाँकै इच्छा हो भनेदेखि उहाँले किन हामीलाई फेरि भन, माग, प्रार्थना गर भन्नुभएको छ त? उहाँको इच्छा नै त्यो हो भनेदेखि उहाँले हाम्रो प्रार्थना बिना पनि गर्न सक्नुहुन्थ्यो भने किन when you pray like this भन्नुभयो त? जब तिमीहरू प्रार्थना गर्छौ यसरी प्रार्थना गर भन्नुभयो। अनि त्यही ठाउँमा मत्ती 6:11 पनि प्रभुले भन्नुभएको छ कि दैनिक भोजनको निम्ति प्रार्थना गर, भन कि गिभ अस दिस डे आवर डेली ब्रेड, आजको दिन मेरो दैनिक भोजन मलाई दिनुहोस्। यदि हाम्रो खाँचो उहाँलाई थाहा छ भनेदेखि र उहाँ हाम्रो बुवा हुनुहुन्छ भने हामीलाई किन माग भन्नुभएको छ फेरि? र त्यसरी नै मत्ती 9:38 भन्नुभएको छ कि खेतालाहरूको निम्ति प्रार्थना गर। फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। फसलको प्रभुसँग तिमीहरूले खेतालाको निम्ति प्रार्थना गर। यदि परमेश्वरको नै यो इच्छा हो भने, फसल कटनी गर्ने उहाँको इच्छा हो भने, धेरै आत्माहरू बचाउने उहाँको इच्छा हो भने किन फेरि खेतालाको निम्ति प्रार्थना गर किन भन्नु? उहाँले किन भन्नुभएको? उहाँले आफसे आफ गर्न सक्नुहुन्थ्यो भने। अनि पावलले पनि भनेका छन् कि प्रार्थना गर ताकि परमप्रभुको वचन चाहिँ एकदमै छिटो फैलियोस् र उहाँको महिमा भएको होस्। प्रार्थना गर भन्नुभएको छ। दोस्रो थेसलोनिके 3:1 यदि यही नै परमेश्वर चाहनुहुन्छ भने, यो परमेश्वरको इच्छा हो भने उहाँले त्यही नै गरिरहनु भएको थियो भनेदेखि किन चाहिँ आज फेरि प्रार्थना गर भन्नुभयो त? पावलले पनि किन भनेका छन् त? यी सबै के परमेश्वरको इच्छा होइन र? हामीलाई उहाँको राज्य यस पृथ्वीमा लिएर आउने, उहाँको इच्छा पृथ्वीमा पनि स्वर्गमा झै पुरा हुने, त्यसरी नै हामीलाई दैनिक भोजनहरू दिने, हामीलाई असल असल कुराहरू दिने, जुटाइदिने, ती सबै परमेश्वरको इच्छा हो। चङ्गाई, उन्नति, ती सबै परमेश्वरको इच्छा हो हामी प्रति। तर पनि प्रियजन हो, हामी विश्वासीहरूमा आफसे आफ हुँदैन, हामीले प्रार्थना गर्नुपर्छ। बाइबल प्रमाणित छ। साँच्चै पनि हामी
निष्क्रिय भयो भनेदेखि, मानिस जाति निष्क्रिय भयो भने परमेश्वरले यीशु ख्रीष्टमा गर्नुभएको त्यो प्रायश्चितको काम, उद्धारको काम, पाप मोचनको काम चाहिँ के हुन्छ? रद्द चाहिँ हुँदैन। त्यो छ यथावत नै, उहाँले त गरिसक्नु भएको छ। तर के हुन्छ? अप्रभावित हुन्छ, के प्रभाव रहित हुन्छ। त्यसले प्रभाव पार्दैन मानिसमा। हामी जब निष्क्रिय हुन्छौँ नि, हामी चुप्प लागेर थप्प भएर एक ठाउँमा बस्छौँ, यतिका बुझिसकेपछि पनि भनेदेखि के हुन्छ? रद्द चाहिँ हुँदैन उहाँको त्यो उद्धारको कार्य, तर के हुन्छ? अप्रभावशाली हुन्छ। त्यसले केही पनि असर पार्दैन, असर रहित हुन्छ। इट बिकम्स इनइफेक्टिभ। त्यसले केही पनि असर पार्दैन। विशेष गरी हराइरहेका व्यक्तिहरूको जीवनमा त्यसले केही असर पार्दैन। किनकि कसैले भनेन भने, कोही गएन भने, ख्रीष्टको हामी हातखुट्टा बनेनौँ भने, ख्रीष्टको ओठ अथवा मुख हामी बनेनौँ भनेदेखि के हुन्छ त? उहाँले गरेर त राखिदिनु भएको छ उद्धारको कार्य, उद्धार पनि उपलब्ध गराइसक्नु भएको छ। तर त्यो उद्धार रद्द त हुँदैन, तर त्यो थप्प हुन्छ, इनइफेक्टिभ हुन्छ, असर रहित हुन्छ। हालेलुया। त्यसकारण हामी सक्रिय हुनु अति आवश्यक छ। त्यसकारण बाइबलमा हामीलाई धेरै ठाउँहरूमा हामीलाई उत्साह दिएको छ, इन्करेज गरेको छ प्रार्थना गर्नलाई। भजन सङ्ग्रह 32:6 भनेको छ, लेट एभ्रीवन हु इज गॉडली प्रे। जो एकदमै परमेश्वरीय छ अथवा परमेश्वरको भक्ति भनौँ न, एकदमै भक्ति गर्ने व्यक्ति छ, उसले प्रार्थना गरोस् भनेर भनेको छ। याकुब 5:13 भन्दछ कि के कोही समस्यामा परेको छ, he should pray, उसले प्रार्थना गरोस् भनेर त्यहाँ पनि हामीलाई बाइबलले उत्साह दिएको हामी देख्दछौँ। कलसी 4:2 भन्दछ, डिभोट योरसेल्फ इन प्रेयर। प्रार्थनामा आफूलाई सुम्प्यौ, लगाऊ, एकदमै समर्पित हौ। पहिलो थेसलोनिकी 5:15 भन्दछ, निरन्तर प्रार्थना गर, नरोकिकन प्रार्थना गर, प्रे कन्टिन्युअसली, एकदम निरन्तर प्रार्थना गर भनेर पनि भनेको छ। साँच्चै पनि यतिका ठाउँमा हामीलाई प्रार्थना गर भनेको छ भने यत्तिकै एउटा मन्त्र जप्नको निम्ति चाहिँ गर भन्नुभएको होइन। त्यस कारणले गर्दाखेरि एउटा मन्त्र जपेको जस्तै पाराले पनि हामीले प्रार्थना गर्नु हुँदैन। बडबडाउने यत्तिकै बिना बित्थामा पनि गर्नु हुँदैन र नगरिकन पनि बस्नु हुँदैन, तर गर्नुपर्छ, अनि विथ नलेज, ज्ञानपूर्वक गर्नुपर्छ। हालेलुया। एउटा प्रार्थनामा एकदमै सफल हुने एउटा मुख्य साँचो चाहिँ के हो? हामी पवित्र आत्माको आवाजमा आफूलाई सुम्पिनुपर्छ। पवित्र आत्माको आवाजमा आफूलाई सुम्पिनुपर्छ। उहाँको आवाज सुन्नेतिर हामी लाग्नुपर्छ। किनकि रोमी 8:26 र 27 के भन्छ? एकचोटि हामी त्यहाँ पढिदिउँ। म पढ्न चाहन्छु। कतिजनाले यो खण्ड सायद पढ्नुभएको छैन होला। पहिला हामी एकचोटि त्यो खण्ड पढौँ, यहाँ के भन्छ। अथवा कतिले पढे तापनि यसलाई हामीले अर्कै अर्थ लगाइरहेको हुन्छौँ, तर आज यसको अर्थ बुझौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। वाओ। यहाँ हामी के देख्छौँ? प्रार्थनामा पवित्र आत्मा संलग्न हुनुभएको हामी देख्दछौँ। पवित्र आत्मा कति मात्रामा हामीले गरेको प्रार्थनामा उहाँ पनि इन्भल्भ हुन चाहनुहुन्छ। उहाँलाई थाहा छ कि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, हामीलाई थाहा हुँदैन भन्नाले यो होइन कि हामीलाई प्रार्थना गर्न आउँदैन भन्ने कुरा होइन। तर जब परिस्थिति आउँछ नि, उदाहरणमा अब भन न, मेरो इक्जाम्पल दिन्छु, मेरो उदाहरण होइन। अब मलाई प्रार्थना गर्न आउँदैन भन्ने त होइन, अब त्यस्तो भन्नु त अब एउटा त लाज मर्दो नै हो। अहिले त अब यत्रो वर्ष सेवाकाई गरेर आएको व्यक्तिले प्रार्थना गर्न आउँदैन। तर भन्न चाहेको के हो भन्दाखेरि एउटा परिस्थिति जन्मियो रे। अब त्यो परिस्थितिमा कसरी प्रार्थना गर्ने, साँच्चै वाट इज द विल अफ गड, परमेश्वरको इच्छा अथवा कसरी प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ यो स्थितिलाई लिएर भन्ने कुरा त मलाई थाहा हुँदैन नि, होइन? थाहा हुन्छ त हुँदैन नि।
शब्दहरू चाहिँ मैले उच्चारण गर्न त सक्छु, म प्रार्थना गर्न त सक्छु, तर पनि what exactly is the will of God over this situation? यो स्थितिमाथि परमेश्वरको एकदमै सिद्ध इच्छा चाहिँ के हो त, म कसरी गरेको परमेश्वर चाहनुहुन्छ भन्ने मलाई थाहा भइरहेको हुँदैन। त्यही भनेको र यहाँ भनेको छ पवित्र आत्माले हामीलाई हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ, कसरी प्रार्थना गर्नुपर्ने हो उहाँले सिकाउनुहुन्छ, किनकि उहाँलाई एक्ज्याक्टली थाहा छ कि किनकि पिताको हृदयभित्र के छ भन्ने कुरा पिताको आत्मालाई नै थाहा हुन्छ हैन त। जसरी हाम्रो भित्र पनि के छ भने हाम्रो आत्मालाई थाहा हुन्छ, त्यसरी नै पिताको भित्र पनि के छ भन्ने कुरा पिताको आत्मालाई नै थाहा हुन्छ। र पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ र उहाँले हामीलाई सिकाउनु, त्यसकारण उहाँको आवाज सुन्नु अति आवश्यक छ। वी नीड टु रियली yield ourselves to hear his voice। उहाँको आवाज सुन्नलाई आफूले आफूलाई सुम्पिनु, समर्पित गर्नु आवश्यक छ। हल्का प्रकारले आफूलाई अगम्भीरतामा राख्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि एउटा अगम्भीर जीवन पनि बिताउनु हुँदैन, हल्का प्रकारले हामीले आफ्नो जीवन बिताउनु हुँदैन। यदि हाम्रो प्रार्थनाको उत्तर हामी चाहन्छौँ भनेदेखि हामीले आफ्नो जीवनलाई हल्का प्रकारले अगाडि लिएर जानु हुँदैन। हामी गम्भीर हुन्छ हरेक क्षेत्रमा। अझै हामी त्यसको गम्भीरतामा अझै पनि हामी हेर्दै जानेछौँ। अहिलेको लागि त्यतिमै नै राखिदिनुहोस्। जस यो बुझ्नुहोस् कि हामीले आफूले आफूलाई उहाँको आवाज सुन्नको निम्ति आफूले आफूलाई समर्पित गर्नुपर्छ। वी नीड टु yield ourselves, समर्पित गर्नुपर्छ। आज हामीले कतिजनाले उहाँको आवाज सुनेका छौँ। पहिलो राजा 19:11 र 12 त्यहाँ पढ्नुहोस् कि एलियाको जीवनमा हामी देख्दछौँ कि त्यहाँनिर कतिवटा आवाजहरू उनले सुने र उनले ठाने त्यहाँ परमेश्वरको आवाज छ होला भनेर, हुडी बतासमा, भुइँचालोमा, आगोमा, तर पनि त्यहाँ परमेश्वरको आवाज थिएन। त्यस प्रकारले परमेश्वर बोलिरहनु भएको थिएन। तर ती सबैको पछि एउटा मधुर आवाज आयो र उनले त्यो आवाज सुने भनेको छ। मधुर आवाज आयो, सुमधुर, स्मल स्टिल भोइस। पवित्र आत्मा भद्र आत्मा हुनुहुन्छ। हि इज अ जेन्टल स्पिरिट, एकदमै भद्र आत्मा हुनुहुन्छ। उहाँ जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न, जबरजस्ती गर्ने आत्मा हुनुहुन्न। एकदमै कर लाउने खालको रुखो आत्मा हुनुहुन्न। उहाँ जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ र उहाँ भद्र आत्माको भद्र आवाज, सुमधुर आवाज सुन्नलाई आफूले आफूलाई कुन ठाउँमा लिएर आउनुपर्छ होला सोच्नुहोस् न। बिकज हि इज नेभर गोइङ टु स्पिक, हुन्छ नि, इन अ रुड वे, कडा प्रकारले, रुखो प्रकारले उहाँ कहिले पनि बोल्नुहुने छैन। हामी आफूले आफूलाई, उहाँ त निरन्तर त्यो सुमधुर आवाजमा बोलिरहनुहुन्छ र हामीले आफूले आफूलाई त्यो ठाउँमा लिएर आउनु अति आवश्यक छ। त्यसकारण कति समयहरूमा हामीले कतिवटा कुराहरू चाहिँ त्यागेर नि, सेक्रिफाइस गरेर, बलि चढाएर हामी त्यो ठाउँमा आउनुपर्ने हुन्छ कि। र त्यसको लागि हामीले अरू धेरै आवाजहरू जुन सुन्ने गरेका छौँ त्यो आवाजहरू सुन्नु कम गर्नु पर्यो। तपाईँले दिनरात टिभीबाट घन्किएको त्यो आवाज सुनिरहनु भएको छ भने, मुभीहरूबाट घन्किएको त्यो कुराहरू सुनिरहनु भएको छ भने, भनौँ न संसारमा नै अब यतिका धेरै आवाजहरू छन् भनेर भन्छौँ नि हामीले होइन। दे आर सो मेनी भोइसेस इन दिस वर्ल्ड टुडे। आजको संसारमा आज यति धेरै आवाजहरू छन्। ती सबै आवाजहरूबाट हामीले आफूले आफूलाई अलग्याएनौँ भने we could hardly hear his voice। हामीले एकदमै भनौँ न सुन्नै सक्दैनौँ उहाँको आवाज, किनभने उहाँको आवाज चाहिँ एकदम मधुर आवाज। उहाँले ती सबै आवाजलाई उछिनेर उहाँ हामीसँग बोल्नुहुन्न। उहाँको एक नासै बोली हुन्छ सधैँ। अनि हामीले आफूले आफूलाई ती सबै कुराहरू त्यागेर एक ठाउँमा लिएर आउनु अति आवश्यक छ। हालेलुया। मलाई विश्वास छ तपाईँले बुझिरहनु भएको छ। र यसरी हामीले पवित्र आत्माको आवाजलाई सुनेर प्रार्थना गर्छौँ भनेदेखि चाहिँ हाम्रो प्रार्थना प्रभावशाली हुन्छ कि अरू के होइन, हाम्रो प्रार्थनाले काम गर्छ। एन्ड मलाई थाहा छ तपाईँले पनि तपाईँको प्रार्थनाले काम गरेको तपाईँ चाहनुहुन्छ। यतिकै रीति गर्न तपाईँ पनि चाहनुहुन्न। यु डोन्ट वान्ट टु वेस्ट योर टाइम जस्ट डुइङ सम रिचुअल्स, डुइङ सम मन्त्रहरू जपेर तपाईँले पनि आफ्नो समय बिताउन चाहनुहुन्न। जुन कुराले काम गरेको छ कि छैन भन्ने कुरा थाहा नगरिकन होइन, बिना बित्थामा ब्लाइन्डली, अन्धाधुन्दा तपाईँ पनि गर्न चाहनुहुन्न। तपाईँ चाहनुहुन्छ कि प्रार्थनाले उत्तर लिएर आएको, त्यसको लागि चाहिँ तपाईँले उहाँको आवाज सुन्नु अति आवश्यक छ। र तपाईँको इच्छा पनि समावेश हुन्छ है प्रार्थनामा।
तपाईको इच्छा। र जब तपाईको इच्छा र परमेश्वरको वचनले एकअर्कामा एग्री गर्छ, सहमति जनाउँछ, तब परमेश्वरको भनौँ न तपाईले गरेको प्रार्थनाको उत्तर परमेश्वरले दिन चाहनुहुन्छ। याकुब 4 को यसको लागि हामी पढौँ। याकुब 4 को 3 हामी पढ्नेछौँ एकचोटि। जब तपाईको इच्छा र परमेश्वरको वचन मिल्छ नि, अथवा त यसरी भनौँ न, तपाईको इच्छा चाहिँ परमेश्वरको वचन अनुसार हुन्छ है। When your will is according to the word of God, तपाईको इच्छा चाहिँ परमेश्वरको वचन आधारित हुन्छ भने तब जब तपाईले प्रार्थना गर्नुहुन्छ तब परमेश्वरले तपाईको प्रार्थनाको उत्तर दिनुहुन्छ। But your will should comply to the word of God. तपाईको इच्छा चाहिँ परमेश्वरको वचनमा सहमत भएको हुनुपर्छ। तपाईको इच्छा एउटा छ, परमेश्वरको वचन अर्कोतिर छ, र तपाईले प्रार्थना गर्नुभएको छ भनेदेखि त्यसरी चाहिँ हुँदैन। याकुब 4 को 3। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्दछौ। तिमीले माग्छौ तर पाउँदैनौ। किन पाउँदैनौ? किनभने तिमीले जब माग्छौ आफ्नो अभिलाषा पूरा गर्नलाई, आफ्नो आकांक्षा अति नै महत्त्वाकांक्षी भएर तिमीहरू माग्छौ, स्वार्थी भएर माग्छौ र एकदम बेठिकसित माग्छौ, त्यसकारण तिमीहरूको प्रार्थनाको उत्तर हुँदैन भनेर भनेको यहाँ। र त्यसरी नै पहिलो योना 5 को 14 र 15 पनि हामी हेरौँ। यहाँ भनेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ सो अथवा त्यो हामीलाई प्राप्त भएको छ। तर यहाँ 14 मा के भन्यो त? परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम, according to his will, परमेश्वरको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। We have to ask, we have to pray according to his will. उहाँको इच्छा अनुसार हामीले माग्नुपर्छ। र माग्यौँ भनेदेखि चाहिँ हामीले पाउँछौँ, र मागेर पाउँछौँ भन्ने कुरा हामी अब निश्चित छौँ भनेदेखि यो कुरामा पनि निश्चित छौँ कि हामीले मागेको कुरा पाइसकेका छौँ, प्राप्त भइसकेको छ। तर त्यो हामीले उहाँको इच्छा अनुसार मागेका छौँ भनेदेखि चाहिँ प्राप्त भइसक्यो भन्ने कुरा हामी निश्चित छौँ। त्यस कारणले यो दुईवटा खण्डबाट हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो इच्छा परमेश्वरको इच्छामा समर्पित हुनु पर्यो। हाम्रो चाहना चाहिँ उहाँको चाहना अनुसार हुनु पर्यो। आवर डिजायर्स शुड बी हिज डिजायर्स, अथवा हिज डिजायर्स शुड बी आवर डिजायर्स भनौँ। उहाँको चाहना चाहिँ हाम्रो चाहना हुनु पर्यो, उहाँको इच्छा हाम्रो इच्छा हुनु पर्यो। त्यसको निम्ति के कुराको आवश्यकता छ थाहा छ? उहाँको इच्छा के हो त्यो बुझ्नु आवश्यक छ। What is his will and what is his desires? र जब हामी वचन पढ्छौँ उहाँको इच्छा र उहाँको चाहना हामी बुझ्छौँ अनि आफूले आफूलाई उहाँको आवाज, परमेश्वरको आवाज सुन्नेतिर हामीले आफूलाई ढल्काउँदै जान्छौँ भने हामीले त्यसरी पनि उहाँको इच्छा र योजना हामी बुझ्दै जान्छौँ। अनि त्यसरी उहाँको इच्छा बुझेर जब हामी माग्छौँ भने हामीले उत्तर पाउँछौँ। हालेलुया। र यसलाई अझै पनि गहिराइमा हामी बुझ्दै जानेछौँ। र अर्को अति महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा एउटा स्थापित समय, प्रार्थनाको एउटा स्थापित समय, एउटा भनौँ न एस्टाब्लिस्ड टाइम है, एउटा भनौँ न कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, अथवा कहिले चाहिँ फुर्सद भयो भने गर्ने, कहिले नगर्ने, अथवा कहिले 2-3 दिन गर्ने। एक्सक्युज मी। हो यसरी भनौँ न एउटा स्थिर टाइम समय नराखेर चाहिँ हामीले फुर्सद भए गर्ने नभए नगर्ने भनेर चाहिँ फितलो भयो भनेदेखि हुँदैन। हामी प्रार्थनामा प्रभावशाली हुनु छ भने एउटा कुनै कुराले पनि बाधा नदिने, हस्तक्षेप नगर्ने एउटा त्यस्तो समय हामीले खोजेर हाम्रो जीवनमा, किनभने हामी सबैको तालिका जीवनको भनौँ न
प्रत्येक दिनको हाम्रो स्केड्युल्सहरू चाहिँ एकदम छुट्टा छुट्टै हुन्छन्। त्यसकारण हामीलाई कुन चाहिँ समय मिल्छ एकदमै डिस्टर्ब नहुने समय त्यो खोजेर चाहिँ त्यो समय चाहिँ हामीले प्रार्थनाको लागि स्थापित गर्नु पर्यो। त्यो प्रार्थनाको समय स्थापित गर्नु अति नै आवश्यक छ। त्यो बिहान किन नहोस्, दिउँसो किन नहोस्, बेलुका किन नहोस्, राति किन नहोस्, जुनै समय कुन समय तपाईँलाई एकदमै उत्कृष्ट अथवा उत्तम हुन्छ, सही हुन्छ हो, त्यो समय चाहिँ तपाईँले राख्नु अति आवश्यक छ। र त्यो समय 3 मिनट होस्, 4-5 मिनट होस्, 10 मिनट, 15, 20, 1 घन्टा किन नहोस्, त्यो लासी धेरै लामो लामो समय प्रार्थना गरेर सुरु पनि नगर्नुहोस्। किन कति मानिसहरू थाहा छ किन नेक्स्ट डेमा नै उनीहरूले छोडिदिइहाल्छन् थाहा छ प्रार्थना गर्नबाट? किन भन्दाखेरि उनीहरूले सुरुकै दिनमा लामो गर्छन् के। सुरुको दिनमा एक दिन त एक्साइटेड हुन्छौँ होइन, लामो गरी पठाउँछौँ। कतिजनाले प्रार्थना गर्न सिक्दै गर्दाखेरि अब एक्साइटेड भएर उत्तेजित भएर उनीहरूले आज 1 घन्टा गर्छु भन्छ, एकदम गर्छन्, एकदमै भन न जोसिलो पनि हुन्छन्। तर फेरि दोस्रो दिनबाट चाहिँ उनीहरूलाई झ्याउ लाग्न थाल्छ। के सोचाइमा के आउँछ नि, फेरि 1 घन्टा भन्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो भनेर झ्याउ लाग्ने समय त्यत्रो लामो नराख्नुहोस् एकैचोटि। पछि पछि त हुन्छ, तर त्यो पछि पछि के हुन्छ थाहा छ, तपाईँलाई आफै रमाइलो लाग्न थाल्छ क्या, आफै रमाइलो लाग्न थाल्छ। यो पनि एउटा कुनै कुरा बयाम गरेर अथवा कुनै भनौँ न उदाहरणमा तपाईँ केही कुरा तपाईँ एकदमै केही कुराको ट्यालेन्ट तपाईँमा छ, तपाईँ खेलाडी हुनुहुन्छ अथवा तपाईँ एउटा सङ्गीतकार हुनुहुन्छ अथवा के हुनुहुन्छ तपाईँ होइन, तपाईँले त्यसलाई अब खार्दै जानुपर्ने हुन्छ नि त होइन त। अनि त्यसमा तपाईँ के गर्नुहुन्छ, प्र्याक्टिस गर्न थाल्नुहुन्छ, व्यायाम गर्न थाल्नुहुन्छ। र तपाईँले एकैचोटि 81 गर्नुहुन्छ गर्नुहुन्न होइन, अलिअलि अलिअलि गर्दै समय बढाउँदै जानुहुन्छ। अनि पछि गएर तपाईँलाई त्यो लामो लामो समय गर्दा पनि केही जस्तो लाग्दैन, त्यो तपाईँको एउटा जीवनशैली बन्न जान्छ। त्यसरी नै प्रार्थनामा पनि त्यही नै हो। हालेलुया। हामी सिक्दै जाने अनि हाम्रो त्यो जोस र जाँगर एकदम भित्रैदेखिबाट होस सहित है, खालि जोस मात्रै होइन तर होस सहित नै त्यो बढ्दै जान्छ त्यो जोस चाहिँ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण साँचो चाहिँ के हो कि तपाईँले प्रार्थना गर्नुपर्ने चाहिँ हुन्छ दिनमा कुनै न कुनै एउटा समयमा चाहिँ, र त्यो समय चाहिँ स्थापित हुनु पर्यो। प्रार्थना नै एउटा यस्तो बाटो हो जसद्वारा जीवनमा कतिवटा कुराहरू घट्छन्, यो कुरा नबिर्सिनु। प्रार्थनाद्वारा जीवनहरू परिवर्तन हुन्छन्, परिस्थितिहरू परिवर्तन हुन्छन्। प्रार्थनाद्वारा नै परमेश्वरको उपस्थिति तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। प्रार्थनामा नै, प्रार्थनाद्वारा नै तपाईँले निर्देशन पाउनुहुन्छ। तपाईँको जीवनमा आज कति निर्देशन चाहिएको छ। यु निड गाइडेन्स इन योर लाइफ, इन योर बिजनेस, इन योर एभ्रिथिङ। तपाईँको हरेक कुरामा आज तपाईँलाई निर्देशन चाहिएको छ कि छैन? कसैले तपाईँलाई पथ प्रदर्शक बनेर होइन, एउटा बाटो देखाइदिने व्यक्ति बनेर चाहिँ कसैले मलाई बाटो देखाइदिए पनि हुन्थ्यो जीवनमा, अब यो नेक्स्ट के गर्नुपर्ने हो भन्ने तपाईँलाई आउँछ कि आउँदैन कहिलेकाहीँ, अथवा सधैँ हुन्छ नि होइन। र प्रार्थना तपाईँ जब गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले निर्देशन पाउनुहुन्छ। परमेश्वरको आत्माले एक्ज्याक्टली तपाईँलाई देखाउनुहुन्छ कि अब नेक्स्ट के गर्नुपर्ने हो। तपाईँको जीवनमा आज कस्तो परिस्थिति आएको छ, जिउने कि मर्ने भन्ने परिस्थिति पनि कतिको जीवनमा छ होला। अब त म कहाँ गएर चाहिँ हाम फालेर मरौँ, अब त म कहाँ गएर चाहिँ अब त झुन्डेर मरौँ, कहाँ गएर म आत्महत्या गरौँ भन्ने स्थिति पनि आएको छ होला सायद तपाईँको जीवनमा। यो परिस्थिति मैले अब कसरी सामना गर्ने भनेर तपाईँले देखिरहनु भएको छैन होला बाटो। तर प्रार्थना चाहिँ एउटा यस्तो पथ हो, एउटा यस्तो बाटो, एन एभेन्यू, एउटा एकदम यस्तो प्रकारको पथ हो, एउटा बाटो जसद्वारा तपाईँले परमेश्वरको निर्देशन सिधै पाउनुहुन्छ। वाइ आर यु इन कन्फ्युजन टुडे? तपाईँ किन त्यो आज किन अन्यलमा हुनुहुन्छ? बिकज यु आर नट प्रेइङ, यु आर नट स्पेन्डिङ टाइम विथ गड, यु आर नट कम्युनिङ विथ गड। तपाईँले परमेश्वरसँग सङ्गति नगरेको लागि, परमेश्वरसँग बातचित नगरेको लागि, एन्ड हि इज वेटिङ, उहाँ पर्खिरहनु भएको छ तपाईँलाई बाटो देखाइदिनलाई, निर्देशन दिनलाई। तर हामी अरू कुरामा यति धेरै व्यस्त हुन्छौँ, वी थिङ्क द्याट अदर थिङ्स आर इम्पोर्टेन्ट देन टकिङ विथ गड। परमेश्वरसँग कुरा गर्ने भन्दा अरू कुरा नै महत्त्वपूर्ण हो भन्ने हामीलाई लाग्छ, जीवनका ती अरू कुराहरू नै। नथिङ इज इम्पोर्टेन्ट देन प्रेयर। प्रार्थना भन्दा अरू कुनै पनि कुरा महत्त्वपूर्ण छैन है। मलाई एउटा व्यक्तिले भनेको कुरा अति मनपर्छ, केनेडी हेगन
उहाँ जो हुनुहुन्न अहिले यस पृथ्वीमा, तर उहाँको जीवन चाहिँ जीवनभरि पनि उहाँ एकदमै सफल जीवन जिउनुभयो। मरेकोबाट बरु उठ्नुभएको व्यक्ति हो। सानैबाट डक्टरले उसले 17औं उहाँले 17औं उहाँको जन्मदिन चाहिँ अब उहाँले मनाउन पाउनुहुने छैन भनेका थिए डक्टर्सहरूले, किनकि उहाँ मुटुको रोगी हुनुहुन्थ्यो, विभिन्न जन्मैदेखिबाटको रोग थियो उहाँमा। तर उहाँ अचम्म तरिकाले परमेश्वरबाट नै एउटा डिभाइनली, एउटा दिव्य रूपमा नै उहाँ निको हुनुभएको व्यक्ति हो। र उहाँलाई कसैले आएर प्रार्थना गरेर निको हुनुभएको होइन। उहाँ बेड रिडन हुनुहुन्थ्यो, ओछ्यान पर्नुभएको थियो। त्यतिखेर उहाँले आफ्नो हजुरआमाको एउटा बाइबल उहाँको हातमा थमाइएको थियो, उहाँसँग त्यो मात्रै थियो। र उहाँले त्यही बाइबल, त्यही बेड रिडन हुँदाखेरि, ओछ्यान पर्दाखेरि उहाँले पढ्दा त्यहाँनिर उहाँले एउटा खण्ड भेटाउनु भयो कि तैँले जे भन्छस्, मर्कुसको त्यो खण्ड, र तैँले भनेको कुरामा अलिकति पनि शङ्का गर्दिनस्, तर तैँले जे भनेको छस् त्यो हुन आउँछ भनेर विश्वास गर्छस् भने तैँले जे भन्छस् त्यो हुनेछ भन्ने पद जब उहाँले पाउनुभयो, त्यसमा उहाँ खडा भएर चाहिँ उहाँले आफ्नो जीवनमा चङ्गाई बोल्न थाल्नुभयो। किनकि उहाँले देख्नुभएको थियो येशूले मलाई चङ्गाई दिइसक्नु भएको छ, अब म त निको भइसकेको रहेछु, अब म यो पहाडलाई मेरो शरीरबाट उक्लिएर समुद्रमा मिल्की भन्छु, म अब मेरो शरीरलाई निको जुन प्रभु येशू ख्रीष्टले पारिदिइसक्नु भएको छ, अब त्यो चङ्गाई यो शरीरले एक्सेप्ट गर्नको निम्ति म भन्छु भनेर जब उहाँले भन्न थाल्नुभयो, त्यसरी उहाँ खडा हुनुभएको व्यक्ति हो। अचम्म तरिकाले एक दिन यसरी उहाँ निको हुनुभयो। निरन्तर उहाँले त्यो स्वीकार गर्दा एक दिन यसरी उहाँ निको हुनुभयो। यसरी उहाँ ओछ्यानबाट खडा हुनुभयो, कसैले प्रार्थना गरेर होइन। र उहाँले भन्नुहुन्छ कि प्रार्थनाको समय मेरो निम्ति यति महत्त्वपूर्ण हो, र जब म प्रार्थना कोठामा प्रार्थना गर्न जान्छु, मलाई कसैले आएर मेरो ढोका ढकढकाएर यो देशको राष्ट्रपतिले तपाईलाई खोजिरहनु भएको छ, राष्ट्रपतिले तपाईलाई भेट्न चाहनुहुन्छ, उहाँले तपाईलाई बोलाइरहनु भएको छ भन्नुभयो भनेदेखि पनि म के भन्छु थाहा छ? अहिले म भेट्न सक्दिनँ, किनकि म अझै पनि उहाँभन्दा पनि महत्त्वपूर्ण व्यक्तिसँग समय बिताइरहेको छु। यस पृथ्वीका सबभन्दा महत्त्वपूर्ण व्यक्तिभन्दा पनि महत्त्वपूर्ण व्यक्तिसँग मैले समय बिताइरहेको छु, उहाँलाई मैले यो समय दिएको छु। वाउ, वाट अ टेस्टिमनी, होइन त? कस्तो गवाई। आज हामी त्यो ठाउँमा आइपुग्नु परेको छ। हामी त कसरी प्रार्थना गर्छौँ थाहा छ? प्रार्थना गर्छौँ कसले बोलाएको छ भनेदेखि सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गरिरहेको छौँ भन्ने कुरा पनि बिर्सिन्छौँ, उहाँसँग समय बिताइरहेको छौँ भन्ने कुरा पनि बिर्सिन्छौँ, अनि उहाँलाई लत्याएर हामी उतातिर केन्द्रित भइहाल्छौँ। प्रार्थना गरिरहेको छ कुनै केही कुरा सुन्यो भने जुरुक्क उठेर हामी त्यहाँ जान्छौँ, अनि फर्केर आएर चाहिँ प्रार्थना गर्छौँ। जस्ट इमेजिन हाउ इन्सल्टिङ इट इज। कति एउटा के भन्ने, एउटा इन्सल्ट गरेको कुरा हो यो त परमेश्वरलाई, है? हामीले कहिले यसरी देखेका छौँ? यो होइन कि मैले तपाईँले त्यस्तो गर्नै मिल्दैन भनेको, तर एउटा कुरा याद गर्नुहोस्, जति हामीले परमेश्वरलाई आदर दिन्छौँ नि, त्यति नै हामी प्रभावशाली हुँदै जान्छौँ। हामीले गरेका हरेक काममा हामी प्रभावशाली र असरमन्द हुँदै जान्छौँ। जति आदर दिन्छौँ उहाँलाई, जति हामी सचेत हुँदै जान्छौँ उहाँको उपस्थितिप्रति, त्यति नै। त्यसकारण साँच्चै हामी पनि प्रार्थनाको त्यो क्षेत्रमा हामी आइपुग्नु परेको छ, यो चेतनामा हामी आइपुग्नु परेको छ कि when I pray, हुन्छ नि, put aside the time to communicate with God, परमेश्वरसँग सङ्गति गर्नलाई जब मैले एउटा समय मैले छुट्याउँछु, त्यो समयमा यो देशको प्रधानमन्त्री नै आएर मलाई पुकारे तापनि, मलाई खोजे तापनि म त्यो प्रार्थनाको समयबाट म बाहिर निस्किदिनँ जुन समय मैले तोकेको छु भनेर यसरी एउटा अठोट लिनु पर्यो कि हाम्रो निर्णय बलियो हुनु पर्यो कि दिगो हुनु पर्यो, एकदमै स्थिर हुनु पर्यो। आज हाम्रो निर्णयहरू त कति फितोलो छ है, यति फितोलो छ क्या, यति फितोलो छ। त्यो चाहिँ हुनु भएन। त्यसकारण जब तपाईँले प्रार्थना गर्नुहुन्छ, यो तीनवटा कुरा चाहिँ हुन्छ। मानिसको जीवन र परिस्थिति परिवर्तन हुन्छ, र
परमेश्वरको उपस्थिति हामीले उहाँले परमेश्वर स्वयंले नै उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ। वाउ! र उहाँले हामीलाई मार्गदर्शन दिनुहुन्छ। उहाँ मार्गदर्शक बनेर हामीलाई मार्ग देखाउनुहुन्छ। हालेलुया। हामीले याकुब 5:16 र 17 पढ्यौँ भनेदेखि त्यहाँ एलियाको जीवनमा एलियाको प्रार्थना हामी देख्छौँ। एलिया एउटा साधारण हामी जस्तै व्यक्ति, तर उनको प्रार्थनाको उत्तर पाएको हामी त्यहाँ देख्छौँ। र उनको प्रार्थनाको उत्तर किन आयो? किनभनेदेखि उनले परमेश्वरले निर्देशन दिए अनुसार प्रार्थना गरेको हुनाले गर्दाखेरि र उनको नियत सही भएको हुनाले गर्दाखेरि उनको प्रार्थनाको उत्तर आएको हामी देख्दछौँ। याकुब 5:16 र 17 एकचोटि पढौँ त हामी। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर। 17 है, हुन्छ त्यहीँबाट म पढिदिन्छु। एक अर्कासँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। हालेलुया। हामी यहाँ देख्छौँ एलियाको शक्तिशाली प्रार्थना। उनले जब प्रार्थना गरे त्यहाँ काम भएको हामी देख्दछौँ। उनको प्रार्थना चाहिँ परमेश्वरको निर्देशन अनुसार नै थियो भन्ने कुरा हामी व्यवस्था 11:13 र 17 पढ्यौँ भनेदेखि थाहा पाउँछौँ। व्यवस्था 11 मा हामी एकचोटि जाउँ त। एलियाले कसरी केमा आधारित उनले प्रार्थना गरेका रहेछन् भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। व्यवस्थाको 11 यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वास योग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यो भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यो भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न नयाँ दाखमद र तेल बटुल्न सक। अनि म तिमीहरूका गाईवस्तुका लागि पनि खर्कामा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होशियार रहो, नत्रता तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जने नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। यहाँ हामी के देख्छौँ? हामीले परमप्रभुलाई मानेनौँ भनेदेखि चाहिँ परमेश्वर स्वयंले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ भनेर त्यहाँ लेखिएको छ। एलियालाई यो कुरा थाहा थियो र एलियाको समयमा ती सबै इजरायलीहरूले परमेश्वरलाई त्यागेर उनीहरू अर्कै बाटो लागेका थिए र एलियाले एकदमै धर्म पुस्तक पढ्ने व्यक्ति है, परमेश्वरको इच्छा के हो भन्ने कुरा बुझेको हुनाले गर्दाखेरि परमेश्वरको वचनमा आधारित उनले प्रार्थना गरे, प्रभु सबैजना त तपाईलाई त्यागेर अब अर्कैतिर उनीहरू तर्के, अर्कै कुराहरू उनीहरू मान्न थाले। अब तपाईले वचनमा भन्नुभएको जस्तै पानी रोकिदिनुहोस्। वचनमा भने अनुसार अनि पानी रोकियो। र उनको नियत किन सही थियो थाहा छ? किनभने जब पानी रोकिन्छ नि यी व्यक्तिहरू फेरि तडपिनेछन् र उनीहरूले फेरि सही परमेश्वरलाई, सत्य परमेश्वरलाई खोज्नेछन् भन्ने कुरा, त्यो अभिप्राय राखेर उनले प्रार्थना गरेका थिए। र यसरी उनले सही तरिकाले प्रार्थना गरे, एकदमै जोसिलो भएर उनले प्रार्थना गरे, एकदमै फर्भेन्टली, एकदम ज्वलन्त भएर उनले प्रार्थना गरे, निरन्तर उनले प्रार्थना गरे र उनी एउटा धार्मिक व्यक्ति पनि थिए। पहिलो कोरिन्थी 1:30 मा हामीले देख्दछौँ। एकचोटि हामी त्यहाँ पढौँ, पहिलो कोरिन्थी 1:30 हामी पढौँ।
हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भएको छ। ख्रीष्ट येशू नै हाम्रो धार्मिकता भइसक्नु भएको छ, अर्थात् हामी ख्रीष्ट येशूमा परमेश्वरका धार्मिकताहरू भइसकेका छौँ। त्यसरी नै एलिया पनि एउटा धार्मिक व्यक्ति थिए भनेर चाहिँ वचनले भन्दछ। हामी पनि आज ख्रीष्ट येशूको कारणले गर्दाखेरि धार्मिक भएका छौँ। जसरी एलिया पनि धार्मिक व्यक्ति थिए र धार्मिक, यहाँ हामीले याकुबको 5:16 र 17 पढ्दाखेरि के पायौँ? एउटा धार्मिक व्यक्तिको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ र त्यसको ठ्याक्कै तल नै एलियाको प्रार्थनाको विषयमा भनिएको छ। त्यहाँ हामी के बुझ्छौँ कि त्यसको अर्थ एलिया धार्मिक व्यक्ति थिए अनि उनले ज्वलन्त प्रार्थना गरे। किनकि त्यहाँ के भनेको छ, खासै म त्यसलाई अझै पनि भोलिको दिन हामी त्यो हेर्नेछौँ कि त्यो वचनलाई हामीले सही उल्था गर्ने हो भनेदेखि चाहिँ त्यस वचनको सही उल्था चाहिँ के हो भन्दाखेरि याकुब 5:17 त्यो प्रार्थना चाहिँ 16 र 17 चाहिँ त्यहाँ जुन भनिएको छ, धार्मिक जनको ज्वलन्त र प्रभावशाली प्रार्थनाले धेरै ठुलो काम गर्छ भनेको चाहिँ त्यसको सही उल्था चाहिँ त्यो धार्मिक जनको ज्वलन्त र प्रभावशाली प्रार्थनाले धेरै ठुलो काम गर्छ भनेर लेखिएको छ। अनि ज्वलन्त र प्रभावशाली यो दुईटा शब्दमा धेरै ठुलो अर्थ छ। त्यो दुईटा चाहिँ महत्त्वपूर्ण छ। हाम्रो प्रार्थना चाहिँ केवल साधारण यतिकै प्रार्थना भएर हुँदैन, तर ज्वलन्त र प्रभावशाली हुनु आवश्यक छ। तब मात्रै गएर हाम्रो प्रार्थनाले धेरै ठुलो काम गर्छ। र एलियाले पनि ज्वलन्त र प्रभावशाली प्रार्थना गरेका थिए र उनी धार्मिक व्यक्ति थिए। र आज हामी पनि धार्मिक व्यक्ति त भइसकेका छौँ ख्रीष्ट येशूमा, तर एउटै कुरा हो, आज हाम्रो प्रार्थना ज्वलन्त र प्रभावशाली भएको छ कि छैन, त्यो चाहिँ बुझ्नु अति आवश्यक छ। र साथै एलियाको एकदमै एउटा सर्भेन्ट्स हार्ट, एउटा सेवकको हृदय पनि थियो। आज हामीले प्रार्थनाको उत्तर हामीलाई चाहिएको छ भनेदेखि चाहिँ डु वी हेभ अ सर्भेन्ट हार्ट, कि आज हाम्रो सेवकको हृदय छ कि छैन। अर्थात् हामीले जब पनि प्रार्थना गर्छ, एउटा सेवकको हृदयले चाहिँ के हुन्छ, सधैँ अरूलाई सोचेर बोलिरहेको हुन्छ, होइन त, अरूको निम्ति उनले गरिरहेको हुन्छ। त्यसरी नै आज हामीले पनि आफ्नै स्वार्थको लागि नभएर सेवा पुर्याउने हेतुले, कसैलाई सहायता पुगोस् भन्ने हेतुले हामीले प्रार्थना गरिरहेका छौँ कि छैनौँ। सेवकको हृदय हुनु अति आवश्यक छ। पहिलो राजा 18:45 हामी देख्दछौँ, त्यहाँ के भनेको छ, एलिया चाहिँ अहाब राजाभन्दा अगाडि दौडिए। अनि एउटा सेवक मात्रै एउटा राजाभन्दा अगाडि दौडिन्छ। राजाभन्दा अगाडि सेवकहरू जान्छन् राजाको निम्ति बाटो बनाइदिनलाई। एलिया चाहिँ राजाभन्दा अगाडि, अहाब राजाभन्दा अगाडि दौडिएको हामी त्यहाँ कुरा देख्दछौँ। किनभने एलियाको एउटा सेवकको हृदय थियो। र यसरी हामी सायद आज चाहिँ हामी यही नै रोकिनेछौँ, किनभने अर्को विषयलाई हामी शीर्षकलाई समात्यौँ भने फेरि अझै लामो जान्छ। तर आज हामी एउटा कुरा बुझौँ कि साँच्चै प्रार्थना गर्नुभन्दा पहिला हामी को हौँ र परमेश्वरले के अभिप्राय राखेर हामीलाई के बनाइदिनु भएको छ, हामी त्यो बुझौँ र आज बुझेका छौँ भन्ने कुरा मलाई विश्वास छ कि हामी चाहिँ उहाँको कोहरू हौँ रे, प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौँ, प्रतिनिधिहरू हौँ। हामी उहाँको प्रतिनिधित्व गर्छौँ, हामीले उहाँलाई पुनः प्रस्तुत गर्छौँ। हामीले प्रार्थना गरेको नै के हो त, उहाँले अघिबाट नै यो पृथ्वीमा म यो गर्छु भन्ने कुरालाई समर्थन जनाएको हो र उहाँले गर्छु भनेर निर्णय गरिसक्नु भएको छ कतिवटा कुरा। तर जबसम्म हामीले प्रार्थना गरेर यस पृथ्वीमा उहाँले भन्नुभएको कुरामा समर्थन जनाउँदैनौँ, एग्री गर्दैनौँ र स्वीकार्दैनौँ, आह्वान गर्दिनौँ, उहाँको ओठ बनेर हामी बोलिदिन्नौँ, तबसम्म उहाँले हामीबाट छुट्टै चाहिँ उहाँले केही गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि प्रार्थना त्यति महत्त्वपूर्ण छ। Unless we pray, nothing will happen in your life, in your family's life, and in this world. तपाईको जीवनमा, तपाईको परिवारमा, यस पृथ्वीमा तपाईले जबसम्म प्रार्थना गर्नुहुन्न केही पनि हुँदैन। प्रार्थना त्यति महत्त्वपूर्ण छ। हुन्छ, हामी आज यही नै हामी राख्नेछौँ र अझै पनि हामी भोलि अगाडि बढ्दै जानेछौँ। मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू आज बुझ्न सक्नुभएको छ भनेर। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आजको दिन साँच्चै पनि यो प्रार्थनाको सुरुवात हामीले केही कुराहरू फोडेका छौँ। हामी अहिले प्रार्थनाको विषयमा आज हामी पसेका छौँ। प्रभु, तपाईँले एकदमै सुन्दर प्रकारले हामीलाई प्रार्थनाको महत्त्व
बुझाइरहनु भएको छ। हामीले किन प्रार्थना गर्नुपर्छ भन्ने, प्रार्थनाले के गर्न सक्छ भन्ने कुरा, हामीले किन गर्नुपर्छ भन्ने कुरा, प्रार्थना नगर्दा के हुन्छ, गर्दा के हुन्छ भन्ने कुराहरू, हामी मानिस जातिले नै किन प्रार्थना गर्नुपर्छ, के हामीले प्रार्थना नगरे पनि तपाईँले यो पृथ्वीमा आखिरी तपाईँले चाहेको त कुरा तपाईँले गर्नु नै हुन्छ होइन र भन्ने कुराहरूको उत्तरहरू तपाईँले हामीले दिइरहनु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एकदमै स्पष्ट भइरहेका छौँ प्रभु, हाम्रो मुहारबाट घुम्टो उग्रिरहेको छ भन्ने कुरा म विश्वास गर्दछु। तपाईँकै प्रशंसा म गर्दछु यसरी प्रभु, तपाईँलाई नै जय जयकारमा चढाउँदछु र प्रभु आजको यो क्लासलाई यहीँ नै राख्दछु र हामी सबै विद्यार्थीहरूको निम्ति म प्रार्थना गर्दछु कि प्रभु यहाँ जति पनि विद्यार्थीहरू जोडिनु भएको छ, विद्यार्थीहरू हुनुहुन्छ, आजको दिन उहाँहरूको एकदमै आशिषमय भएको होस्, तपाईँको प्रतिनिधित्व गर्दै अगाडि बढेका हुन् भनी म प्रार्थना गर्दछु, ताकि एकदम सही प्रकारले यो कुरा बुझेर कि म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हुँ र म एकदमै उत्कृष्टतामा उहाँको प्रतिनिधि गर्दछु यस पृथ्वीमा भनेर आफूलाई निम्न नठानिकन एकदमै आफूलाई विशेष ठानिकन प्रभु अगाडि बढेर यो भन्दै कि होली स्पिरिट, पवित्र आत्मा, तपाईँ र म मिलेर आज एकदमै ठुलो काम गर्नेछौँ भनेर यो स्वीकारमा उनीहरू अगाडि बढुन्। धन्यवाद तपाईँलाई, तपाईँको प्रशंसा र महिमा म गर्दछु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। Jay Messi, have a great day and be blessed.